नमस्कार, गुड मर्निङ, शुभ प्रभात। तपाईँ कस्तो हुनुहुन्छ? हामी आरामै छौँ। हामी सबै सन्चै छौँ। हामी बहुत जटिल परिस्थितिमा पनि हामी आफ्नो कामकाज दैनिकीलाई अगाडि बढाउनु पर्नेछ। सर्वप्रथम त तपाईँ जहाँ हुनुहुन्छ, प्रत्येक अँध्यारोपछि उज्यालो आउँछ। प्रत्येक जटिल परिस्थितिपछि पनि राम्रा दिनहरू आउँछन्। प्रत्येक खडेरीपछि नवपालुवाहरू पनि आउँछन्। पक्कै पनि हामी पनि एउटा जटिल परिस्थितिबाट राम्रो परिस्थितिमा जान्छौँ। त्यो गइसकेपछि हाम्रा दैनिकका पानाहरू सधैँ नबुझिने किताब जस्ता हुने छैनन्, सहज हुनेछन्, राम्रा हुनेछन्। हामी पनि एउटा समृद्ध एउटा दैनिकीमा हुनेछौँ। तपाईहरु जहाँ जस्तो अवस्थामा भए पनि म तपाईहरुलाई 2077 सालको आजबाट सुरु भएको विजया दशमीको श्री गणेश प्रथम दिनमा तपाईहरुलाई विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुले चाहिँ यो जटिल परिस्थितिमा त्यही खालको त्यही प्रकृतिको तपाईहरुले चाडबाडको सेलिब्रेसन गर्नु होला, मनाउनु होला भन्ने पनि म तपाईहरुलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म आजको कक्षा सुरु गर्न चाहन्छु। आजको कक्षा हो नेपाली विषय शिक्षक सेवा आयोगको नेपाली विषयको इकाइ 1 अन्तर्गतको नेपाली अक्षरको परिचय। नेपाली अक्षरको परिचय। नेपाली अक्षरको परिचय। नेपाली अक्षरको परिचय भन्ने बित्तिकै तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि यसको संरचना र अक्षरीकरण, अक्षर विभाजन है। यसको संरचना र अक्षरीकरण यो तपाईहरुले बुझ्न आवश्यक छ। यो शिक्षक सेवा आयोग विषय नेपाली। विषय नेपाली। नेपाली विषयको शिक्षक सेवा आयोगको यो इकाइ 1 भित्रको नेपाली अक्षरको परिचय संरचना भन्ने ठाउँमा चाहिँ हामी छौँ। तपाईहरु जहाँ हुनुहुन्छ यसमा हामी आज केही समय बहस गर्नेछौँ र अक्षर भनेको के हो, अक्षरका संरचनाहरू कस्ता छन् र अक्षरीकरण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू खास के हुन् भन्ने विषयमा आज हामी छलफल गर्छौँ। र अर्को कुरा के गर्छौँ भन्दाखेरि परीक्षामा शिक्षक सेवा आयोगका लागि अक्षर संरचना कसरी शिक्षण गर्ने, शिक्षण गर्दाखेरि के कुरा अपनाइन्छ र प्रश्न कस्ता नमुनाका आउँछन् भन्ने कुरा आजको हाम्रो बहसको विषय हुन्छ। कति पनि ढिला नगरिकन म तपाईहरुलाई के गर्न चाहन्छु त अगाडि बढ्न चाहन्छु। त्यसो भए अक्षर भनेको के हो हैन? अक्षर भनेको श्वासको एक प्रवाह अथवा एक झड्कामा उच्चारण हुने वर्णहरूको समूह हो। उच्चारणमा वर्णभन्दा माथिल्लो इकाइ अक्षर हो। हामीले अस्ति वर्ण पढेका थियौँ। वर्ण भनेको हामीले के भनेका थियौँ? भाषाको सानो इकाइ जसले अक्षरमा भिन्नता ल्याउने सामर्थ्य राख्छ, त्यसलाई वर्ण भनेका थियौँ। यो वर्णभन्दा माथिल्लो चाहिँ अक्षर हो है। यसरी चाहिँ के छ त भन्दाखेरि उच्चारणमा वर्णभन्दा माथिल्लो इकाइ अक्षर हो भनेर तपाईहरुले बुझ्न पर्यो। यो एक वा एक भन्दा बढी वर्ण मिलेर बनेको हुन्छ। स्वर वर्णले मात्र अक्षरको काम गर्न सक्छ। व्यञ्जन वर्णले मात्र चाहिँ त्यस्तो काम गर्न सक्दैन। तपाईहरुले इम्पोर्टेन्ट साह्रै बुझ्नुपर्ने कुरा छ। हामीले अस्ति पढ्यौँ नि त स्वर र व्यञ्जन वर्ण। स्वर भनेको आफै उच्चारण हुने, कसैको सहायता बिना नै उच्चारण हुने। व्यञ्जन वर्ण भनेको विभिन्न उच्चारण अङ्गहरूको सहायताले उच्चारण हुने। भनेपछि यहाँ के भन्यो भन्दाखेरि स्वर वर्णले मात्र पनि अक्षरको काम गर्छ भने व्यञ्जन वर्ण चाहिँ स्वर नभइकन उच्चारण हुन सक्दैन। यसलाई बुझ्नुस् है कुरा। जस्तै स्वर वर्ण भन्ने कुरा भयो तपाईको चाहिँ उ भन्नुभयो भने यो आफैमा अक्षर हो, स्वर वर्ण हो नि त हैन? उ यताबाट आयो भने यो अक्षर हो। तर यस्तो उ जस्तै क त शब्द हुन सक्दैन, अक्षर हुन सक्दैन।
भनेपछि के गर्नु पर्यो त भन्दा स्वरवर्ण आफैमा अक्षर पनि हो, तर व्यञ्जनवर्ण आफैमा अक्षर होइन। स्वरवर्णको सहायताले मात्रै के हुन्छ त व्यञ्जनवर्ण उच्चारण हुन्छ। जस्तै यो क भन्नुभयो, यो क भित्र त भित्र लुकेर के बसिरहेको छ, अ बसिरहेको छ, देखिँदैन। तपाईले क उच्चारण गर्नुहुन्छ नि, थाहा नपाइकन क भित्र के छ, स्वरवर्ण अ लुकिरहेको छ। त्यसो भएर भन्न खोजेको कुरा के हो भन्दा स्वरवर्णले मात्र पनि के हुन्छ त भन्दा अक्षरको काम गर्न सक्छ, तर व्यञ्जनको मात्र चाहिँ अक्षरको काम गर्न सक्दैन। व्यञ्जनले मात्र अक्षरको काम गर्न सक्दैन। त्यसैले स्वरलाई अक्षरिक वर्ण र व्यञ्जनलाई अनाक्षरिक वर्ण भन्ने गरिन्छ। अर्को शब्दमा भन्दा शब्द वा रूप भन्दा सानो र बडा भन्दा ठूलो भाषिक इकाइलाई अक्षर भनिन्छ। एक वा एक भन्दा बढी ध्वनिहरूको योगबाट अक्षर भन्छ। समग्रमा एक वा एक भन्दा बढी स्वर र व्यञ्जनको योगबाट बनेको श्वासको एकै झड्कामा उच्चारण हुने भाषिक इकाइ अक्षर हो। यसरी बुझ्नु पर्यो तपाईहरुले। स्वरवर्ण आफै पनि अक्षर पनि हो, वर्ण पनि हो। व्यञ्जनबाट स्वरवर्ण नभइकन उच्चारण हुन सक्दैन। मैले यहाँ उदाहरण भनिसके, क ख पनि त्यही हो। यहाँ ख देख्नुहुन्छ, तर यो ख भित्र लुकेर बसिरहेछ अ। त्यसो भइसकेपछि व्यञ्जन वर्ण चाहिँ स्वर वर्णको सहायताले मात्रै उच्चारण हुन्छ। यसरी के हो त भन्दाखेरि भाषाको इकाइ, भाषाको युनिट, भाषाको इकाइ भित्र चाहिँ श्वासको एक प्रवाह, कसरी बुझ्नुहुन्छ, प्रवाह भनेको एक झड्कामा उच्चारण हुने भाषाको इकाइलाई हामी के भन्दा रहेछौँ त अक्षर भन्दा रहेछौँ। अब त्यसो भए हरेक भाषाको चाहिँ आफ्नो उच्चारण गर्ने एउटा पद्धति छ। हाम्रो आफ्नै छ, अंग्रेजीको आफ्नै छ, हिन्दीको आफ्नै छ। त्यसो भए त्यसलाई चाहिँ के गरिन्छ त भन्दाखेरि छुट्याएर हेर्न सकिन्छ। कुनै शब्दभित्र, कुनै अक्षरभित्र कतिवटा चाहिँ त्यसका चाहिँ संरचनाहरू छन्, अथवा एउटा शब्दावलीभित्र कति अक्षरहरू छन् भनेर चाहिँ छुट्याउन हेर्न सकिन्छ। त्यो छुट्याएर छुट्टा-छुट्टै राख्ने कामलाई के गरिन्छ त भन्दाखेरि अक्षरीकरण भनिन्छ। अंग्रेजीमा सिलेबिफिकेसन भने जस्तै नेपालीमा त्यसलाई के भनिन्छ, अक्षर सिलेबस छुट्याउने अंग्रेजीमा, हैन। जस्तै अंग्रेजीमा चाहिँ कुनै शब्द छ भने त्यसको, जस्तो एडुकेसन भन्यो भने एडुकेसन, चारवटा सिलेबस रहेछन् भने नेपालीमा यही पद्धतिलाई चाहिँ अक्षरीकरण भनिन्छ, हैन। जस्तै नेपाल भन्ने शब्द देख्नु भयो भने तपाईले के गर्नुहुन्छ, एउटा ने हो, अर्को पाल हो भनेपछि दुईटा रहेछ नेपाल। यो कामलाई के भनिन्छ त भन्दाखेरि अक्षरीकरण भनेको अक्षरहरूलाई छुट्टा-छुट्टै बनाएर टुक्रा बनाएर देखाउने जुन पद्धति छ त्यसलाई के भनिन्छ त अक्षरीकरण भनिन्छ। यसरी के बुझ्नु पर्यो भन्दा मैले दुई तीनटा कुरा इम्पोर्टेन्ट भनिसके तपाईहरुलाई। एउटा, स्वर वर्णको सहायता बिना व्यञ्जन वर्ण आफै उच्चारण हुन सक्दैन। व्यञ्जन वर्णबाट बनेको अक्षर संरचनाभित्र स्वर आफै लुकेर बसेको हुन्छ। तर स्वर वर्ण आफैमा के हो त वर्ण पनि हो, अक्षर पनि हो। जस्तै मैले अघि देखाइसके, उ वर्ण पनि हो, अक्षर पनि हो। यसरी के बुझ्न पर्यो त भन्दा भाषाको एकाइ, भाषाको सबभन्दा सानो एकाइ जसलाई हामीले खण्डीकरण गरेर देखाइन्छ त्यसलाई हामी अक्षरीकरण भनिन्छ। अक्षरको निर्माणमा स्वर वर्णको केन्द्रीय भूमिका हुन्छ, यति कुरा बुझ्नु पर्यो। भनेपछि स्वर वर्ण नभइकन अक्षर बन्द रहेछ। स्वर वर्णको सहयोग नभएर अक्षरको निर्माण हुन सक्दैन। शब्दमा जतिवटा स्वर वर्णहरू उच्चारित हुन्छन् त्यति नै अक्षर निर्माण हुन्छ। उदाहरणका लागि तपाईले नेपाल हेर्न सक्नुहुन्छ, हैन। नेपाल भन्ने शब्द रहेछ, भित्र त के रहेछ, यो न प्लस ए रहेछ, ने भनेको त, हैन। प प्लस आ प्लस ल, यस्तो रहेछ। भनेपछि त यो य, यो आ त देखिएकै छैन यहाँ कहाँ छ भन्ने कुरा। त्यो भित्र के गरेछ, त्यो लुकेर बसेको छ। त्यसो भएर स्वर व्यञ्जन वर्णलाई चाहिँ टुक्र्याएर हेर्ने काम, खण्डीकरण गरेर हेर्ने कामलाई हामी अक्षरीकरण गर्छौं, अथवा अक्षरको संरचना हेर्छौं, हैन।
त्यसको संरचना स्ट्रक्चर कस्तो छ भन्ने कुरा हामी छुट्यायौँ भने त्यसलाई के हुँदो रहेछ, अक्षरीकरण भनिँदो रहेछ। हामी दुईटा कुरा गर्दैछौँ आज। अक्षर संरचना भनेको के हो, अक्षर संरचना गर्ने नियमहरू के छन्, एउटा पाठ छ। परीक्षामा शिक्षक सेवा आयोगमा अरू कुराहरू, अक्षरीकरण पढाउँदाखेरि ध्यान पुर्याउने कुराहरू के हो, क्रियाकलापहरू के हो, शिक्षण विधि के हो, शिक्षण सामग्री के हो, यी दुईटा कुरा आज हामी यो कक्षामा गर्नेछौँ। पहिला हामी अक्षर संरचनाको सैद्धान्तिक कुरामै जान्छौँ। त्यसो भएर के बुझ्नु पर्यो त भन्दाखेरि व्यञ्जनबाट जति भए पनि तिनको अक्षर बनाउन सक्दैन, हैन? जतिसुकै धेरै व्यञ्जनबाट भए पनि तिनीहरूले अक्षर बनाउन सक्दैनन्। यसरी के हो त भन्दाखेरि शब्दमा प्रयोग भएको स्वर वर्णको आधारको अक्षरको पहिचान गरिन्छ। शब्दमा प्रयोग भएको स्वर वर्णको आधारमा, है, यो महत्त्वपूर्ण कुरा छ तपाईहरु चाहिँ। शब्दमा भएको स्वर वर्णको आधार, शब्दमा भएको स्वर वर्णको आधारमा के गरिन्छ, अक्षर संरचना छुट्याइन्छ। यसरी बुझ्नु भनेपछि एउटा शब्दमा कति स्वर वर्ण छन् भन्ने कुराको पहिचान गर्नु नै के हो त, अक्षरीकरण गर्नु हो, अक्षर संरचना छुट्याउनु हो भन्ने कुरा बुझ्नु पर्यो। एउटा अक्षरमा स्वर र व्यञ्जनको संयोजन के कसरी हुन्छ भनेर हेर्ने क्रममा नेपाली भाषाको अक्षर संरचना स्वर र व्यञ्जनको मिश्रणबाट के छ त भन्दाखेरि थुप्रै क्रमहरू छन्। स्वरमा आफैमा पनि हुन्छ, स्वर र व्यञ्जन मिलेर पनि हुन्छ, व्यञ्जन स्वर मिलेर पनि हुन्छ, हैन? विभिन्न संरचना हुन्छ। जस्तै स्वर मात्रै, हैन? स्वर मात्रै पनि भयो, जस्तै अ, जस्तै मैले देखाएँ उ, यो स्वर मात्रै हो। स्वरबाट मात्रै नि के भयो, बन्यो भने अब अर्को देखाउनु हो व्यञ्जन र स्वरबाट पनि बन्ने भयो। यसरी के छ त भन्दा स्वरबाट स्वर व्यञ्जन भएर पनि के हुने भयो त, गर्न सकिने भयो। जस्तै उ मैले स्वर देखाएँ, जस्तै आँप भन्न पर्यो भने स्वर व्यञ्जन, हैन? स्वर र व्यञ्जन, आँप गर्न पर्यो भने के भयो त, पहिला स्वर छ अनि व्यञ्जन छ। स्वर र व्यञ्जन, हैन? त्यसपछि गएर व्यञ्जन र स्वर। जस्तै यो भन्यो भने के हो, व्यञ्जन र स्वर। के हुन सक्छ त भन्दा व्यञ्जन स्वर व्यञ्जन। हेर भन्न पर्यो भने व्यञ्जन स्वर व्यञ्जन बन्न सक्ने भयो नि त, हैन? यो भन्यो भने त के हुने भयो, यो भनेको त यो यस्तो भन्यो, यो भनेको त यो त के हो, स्वर, हैन? व्यञ्जन छ, स्वर छ, फेरि व्यञ्जन छ। यसरी देखाउन सकिन्छ। हेर गर्दाखेरि यो गर्दाखेरि गयो, यहाँ गयो, यहाँ यो गर्यो भने यसरी गर्न सकिन्छ, हैन? हेर गर्दाखेरि पनि ह ए र, ह य र, यस्तो संरचना हुन्छ। त्यसो भएर तपाईहरुले के बुझ्नु पर्यो त भन्दाखेरि स्वर व्यञ्जन, व्यञ्जन स्वर, व्यञ्जन स्वर व्यञ्जन, व्यञ्जन स्वर, यसरी विभिन्न संरचनामा के हुने भयो त भन्दा अक्षर संरचना हुन सक्ने भयो भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। त्यसो भए यसको विभाजन प्रक्रिया के हो त, अक्षर संरचनालाई छुट्याउने प्रक्रिया के हो, तपाईहरुले ध्यान दिनुपर्ने कुरा यहाँनिर छ। अक्षरलाई
शब्दभन्दा सानो इकाइ मानिन्छ तापनि कहिलेकाहीँ एउटै अक्षरले पनि शब्दको काम गर्छ। अघि नै मैले भनिसकेँ। कहिले एकभन्दा बढी अक्षरको योगबाट पनि के हुन्छ भन्दा भाषामा शब्दको निर्माण भएको देखिन्छ। एउटा शब्दमा के कति अक्षरहरू छन् भन्ने कुरा पत्ता लगाई नेपाली भाषाको अक्षरदेखि एक अक्षरदेखि 12 अक्षरसम्म चाहिँ शब्दका संरचना छन् भनिएको छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो त भन्दा अक्षरलाई शब्दभन्दा सानो इकाइ मान्ने र पनि कहिलेकाहीँ के हुन्छ त अक्षरले एक शब्दको काम गरेको हुन्छ नि कहिले भन्दा एकभन्दा बढी गरेको हुन्छ। नेपाली भाषामा एउटा वर्णको एउटा शब्ददेखि 12 वटा शब्दहरूको चाहिँ संरचनासम्म छ। 12 अक्षरी शब्दहरू पनि नेपालीमा छन् भनिएको छ। एउटा पनि छन्, 12 वटा पनि छन्। भनेपछि के रहेछ भन्दाखेरि अक्षर संरचना गर्नको भाषाको मानक उच्चारण नै अक्षर संरचनाको प्रमुख आधार हो। लेखेर होइन, यो लेखेर होइन, के गर्नु पर्यो उच्चारण जसले सही गर्छ त्यसले अक्षर संरचना छुट्याउन सक्छ। उच्चारण गलत भयो भने अक्षर संरचना छुट्याउन सकिँदैन भन्ने कुरा तपाईहरुले मान्नु पर्यो हैन। जस्तै एक अक्षरको चाहिँ पनि हुन सक्ने भयो। एक अक्षरको भनेको के हुने भयो? जस्तै म एक अक्षर भन्ने बित्तिकै तपाईको चाहिँ म घर हैन। म भित्र त के छ त भन्दा म प्लस अ छ भनेपछि यो एक छ भने दुई अक्षरी हुन सक्छ तिमी है। दुई अक्षरको तिमी हुन सक्छ। तिमी गर्नको लागि त तपाईले हैन त भित्र त ई छ, म भित्र पनि ई छ भनेपछि कति रहेछ? दुई रहेछ। एक पनि छ, दुई पनि छ, तीन पनि छ, चार पनि छ, पाँच पनि छ, 6 7 8 9 10 11 12 वटा सम्म संरचना छ भनेर देखाइएको छ। 12 अक्षरीको उदाहरण के हो भनेर चाहिँ पुस्तकहरुमा हेर्दाखेरि के राजा महाराजाहरु समेतबाट भनेको छ। राजा महाराजाहरु समेतबाट, राजा महाराजाहरु समेतबाट भन्यो भने 12 अक्षर छ अरे हैन। राजा महाराजाहरु समेतबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 यतिसम्म छ भनिएको छ। भनेपछि अक्षर संरचना एउटा पनि छ 12 वटा पनि छ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो है। एउटा पनि छ, दुईटा पनि छ, तीनटा पनि छ भन्दै जानु पर्यो। मैले दुई तीनटा कुरा यहाँ भनिसके। तपाईहरु सम्झिनु पर्ने कुरा दुई तीनटा के हो त भन्दा स्वर वर्ण आफैमा उच्चारण हुन्छ, स्वर वर्ण आफैमा अक्षर पनि हुन्छ। तर स्वर वर्णको सहायता बिना व्यञ्जन वर्ण उच्चारण नहुने भएको हुनाले के हो त भन्दा कुनै शब्द भित्र चाहिँ स्वर वर्णको संख्या कति छ भन्ने आधारमा चाहिँ के गरिन्छ? अक्षरीकरण गरिन्छ अथवा अक्षर संरचना छुट्याइन्छ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। यसरी नेपालका सन्दर्भमा बढी प्रचलनमा अक्षरीकरण र अक्षर विभाजन एक अक्षरदेखि 12 सम्म भनिए पनि बढी प्रचलनमा के छ त भन्दा 1 देखि 8 सम्म छ भनेर पनि भनिएको छ। जस्तै त्यसो भए के हो त 1 देखि 8 सम्म त्यसको पनि अभ्यास गर्न सकिन्छ है। 1 देखि 8 सम्म हुने के हो त जस्तै एक अक्षर भनेको म, दुई अक्षर भनेको तिमी, नेपाल, तीन अक्षर भनेको नेपाली,
नेपाली यसैगरी 4 अक्षर भनेको अनिवार्य, 4 अनिवार्य अनिवार्य। त्यसपछि 5 मनोकामना, 5 अक्षरी भनेको मनोकामना, मनोकामना, 6 अक्षर भनेको जस्तै 6 अक्षर उत्तराधिकारी, उत्तराधिकारी, उत्तराधिकारी 1 2 3 4 उत्तराधिकारी हैन, यहाँ अलिकति भएन, उत्तराधिकारी 7 अक्षर भनेको अक्षर 7 उपयोगिता विहीन, विहीन 1 2 3 4 5 6 7 8वटामा जस्तै नव उपनिवेशवादी, भनेपछि नवउपनिवेशवादी 1 2 3 4 5 6 7 8 यसरी शब्दहरुका के हुन्छ भन्दाखेरि सृजना राजवंशीजी शुभ प्रभात भन्नुभएको छ। शुभ प्रभात। हामी चाहिँ आज अक्षर संरचनामा छौं। शिक्षक सेवा आयोगको चाहिँ हामी पहिलो इकाइको उपशीर्षकमा छौं। त्यो भनेको के हो त भन्दाखेरि अक्षरको पहिचान, अक्षर संरचना र अक्षरीकरणमा हामी छौं। तपाईहरुलाई चाहिँ के छ त भन्दा आजको यस शनिबार घटस्थापनाको दिन, विजयादशमीको आरम्भ भएको दिन जहाँ हुनुहुन्छ तपाईहरुलाई मैले स्वागत गर्दै कक्षा आरम्भ गरेको छु र मैले भर्खर जोडिनु भएको छ भने 3टा कुरा मैले भनेको छु। अक्षरीकरण भनेको के हो त भन्दाखेरि अक्षर भित्रका साना इकाइहरू जो स्वर वर्णको आधारमा र उच्चारणको आधारमा छुट्याइन्छ त्यसको कुरा गर्दै छु। नेपाली भाषामा के छ त भन्दाखेरि 1 देखि 12 अक्षरसम्मको अक्षर संरचना छ भनिएको छ। 1 देखि 8 वटाको उदाहरण मैले यहाँ दिएको छु। यसरी अक्षर भनेको के हो त भन्दाखेरि भाषाको चाहिँ वर्णभन्दा माथिल्लो इकाइ हो जो श्वासको एक झड्का, एक प्रवाहमा उच्चारण हुन्छ। एक प्रवाहमा उच्चारण भएको भाषिक संरचनालाई अक्षरीकरण भनिन्छ। अक्षरहरूको संरचना देखाएर गरिने भएको हुनाले यसलाई चाहिँ के भनिएको त भन्दाखेरि अक्षर संरचना अथवा अक्षरीकरण भनिएको हो। अक्षर विभाजन प्रत्येक भाषामा आफ्नो ढंगले हुने गर्छ। अघि मैले भने फेरि दोहोर्याएँ, नेपाली, संस्कृत, हिन्दी र समान लिपि भएका भाषा भए पनि यिनको अक्षर विभाजन मिल्दैन। हिन्दी र हाम्रो त मिल्न पर्ने नि, उसको र हाम्रो लिपि एउटै भए पनि मिल्दैन। किन मिल्दैन भने संस्कृतका अकारान्त शब्दहरू, अन्तिममा अ आउने शब्दहरू नेपाली र हिन्दीमा हलन्त उच्चारण हुन्छ। जस्तै संस्कृतको राम 2 अक्षरी शब्द नेपाली हिन्दीमा उच्चारण हुँदा राम हुन्छ है। राम भानुभक्तले उसमा रामायणमा पनि त्यो कुरा गरे नि त। राम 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 यति मात्र बोलिरहँदी भन्ने उनले श्लोकमै। त्यो राम शब्द चाहिँ संस्कृतको राम शब्द हाम्रोमा आइपुग्दा के हुन्छ राम भइदिन्छ। राम भनेर चाहिँ संस्कृतमा 2टा अक्षर थिए, हाम्रोमा आउँदा राम भइदिन्छ।
अक्षरीकरण प्रक्रियामा जान्नुपर्ने कुरा। हामी आजको कक्षाको धेरै महत्त्वपूर्ण कुरा ठाउँमा आउँदैछौँ है। अक्षर र अक्षरीकरण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, हामीसँग केही 8-10 वटा हामीसँग नियमहरू छन्। त्यो नियम सम्झियो भने हामीले अक्षरीकरण गर्न सक्छौँ भन्ने कुरा हामीले ध्यान दिनु पर्यो है। त्यसो भएर हामीले के गर्नु पर्यो त, अब हामी अक्षर भनेको श्वासको एक झुक्कामा उच्चारण हुने वर्णभन्दा ठुलो भाषिक एकाइ हो। स्वर वर्णका आधारमा यसको विभाजन गरिन्छ। स्वर वर्ण आफै अक्षर पनि भएको हुनाले आफै उच्चारित हुन सक्छ, तर व्यञ्जन वर्ण आफै अक्षर नभएको हुनाले के छ त भन्दाखेरि व्यञ्जन वर्णभित्र पनि स्वर वर्ण लुकिरहेको हुन्छ। जस्तै क भन्यो भने क भित्र अ छ, ख भन्यो भने ख भित्र लुकिरहेर स्वर वर्ण लुकिरहेको छ, ख भित्र पनि अ छ। यसरी थाहा पाउनु पर्यो। र अक्षरीकरण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन्, महत्त्वपूर्ण। धेरै विद्यार्थीहरूले सर यो व्याकरणमा अक्षरीकरण कहिल्यै बुझिएन, कलेजतिर पढ्ने साथीहरू, पढाउने साथीहरू पनि यो गाह्रो भयो भन्नुहुन्छ। यो गाह्रो किन भएको हो भन्दाखेरि हामीले त्यसका निश्चित नियमहरू छन्, त्यसका पद्धतिहरू छन्, त्यो पद्धतिले ध्यान नदिँदाखेरि गाह्रो भएको हो। त्यसो भए हामी अब के भन्छौँ त भन्दाखेरि अक्षरीकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू। अक्षरीकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्नुहोस् अथवा नियम भन्नुहोस्, जे भने पनि नियम भनिदिए पनि भयो। नियम, अक्षरीकरण गर्ने नियमहरू के हुन् भन्दाखेरि अक्षरीकरण गर्दा फरक फरक अक्षरको बीचमा विभाजन चिन्ह लगाउनु पर्छ है। 1 नम्बरमा के गरिन्छ, विभाजन चिन्ह। अक्षरीकरण गर्दाखेरि हामीले के गर्छौँ, विभाजन चिन्हहरू, जस्तै विभाजन चिन्ह। विभाजन चिन्ह भनेको के हो त भन्दा जस्तै नेपाली शब्द भयो भने अब यसलाई अक्षरीकरण गर्नको लागि हामी के गरिदिन्छौँ, ने गरिदिन्छौँ। ने गरिसकेपछि हामी थोप्लो लगाइदिन्छौँ, पा ली गरिदिन्छौँ, अनि हामी 3 अक्षर भनिदिन्छौँ है। विभिन्न तरिकाहरू छन्। प्लस गरेर पनि गरिन्छ, कसैले के गरिन्छ, न प्लस ए, प प्लस आ, ल प्लस ई गरेर पनि गर्छन्। भनेपछि तपाईँलाई जुन सजिलो लाग्छ, प्लस राख्नुहोस्, अरू कुराहरू राख्नुहोस् है। त्यसपछि औमा कति अक्षर हुन्छ भन्नुभएको छ छत्रकुमारी वास्तोलाजीले है। औ भनेको अहिले आउँदैछ त्यो संयुक्त अक्षर हो। औमा कति अक्षर भन्नुभएको छ उहाँले। जस्तो औजार लेख्न पर्यो भने त्यो एक अक्षर नै हो। छत्रकुमारीजी वास्तोलाजीले भन्नुभएको छ औ भनेको संयुक्त रूपमा उच्चारण हुने संयुक्त वर्णहरूको, जस्तै औजार लेख्न पर्यो भने औ एउटै हुन्छ है। त्यसमा नझुकिनुहोस्। त्यसपछि नम्बर 2, उच्चारणको आधारमा अक्षरीकरण गर्नु पर्दछ। एउटा विभाजन चिन्ह के राख्ने हो, तपाईले थोप्लो राख्ने हो, प्लस राख्ने हो, स्ल्यास राख्ने हो, के राख्ने हो, ड्यास राख्ने हो, तपाईहरु आफ्नो छनौट गर्नुहोस्। तर सबभन्दा सजिलो यसरी थोप्लो राखेर गर्न सजिलो हुन्छ। त्यो तपाईहरुको छनौटको कुरा हो। अर्को भनेको उच्चारणको आधारमा लेखनमा हैन। 2 नम्बरमा उच्चारणको आधार के गरिन्छ त? अक्षर संरचना गर्दाखेरि अरु लेखाइ अरु नियमहरुलाई ध्यान दिँदैन। तपाईले जति राम्रो उच्चारण गर्नुहुन्छ उच्चारण अनुसारै त्यसलाई के गर्ने हो, अक्षरीकरण गर्ने हो। लेख्दाखेरि वन लेखे पनि अक्षर संरचना गर्दा तपाईले वन हुन्छ। किन भन्दा उच्चारण त वन भयो नि त। त्यहाँको व यहाँ ब किन भयो थाहा छैन। त्यहाँको वकिल यहाँ वकिल किन भयो, उच्चारणको कारणले भयो। जस्तै संविधान भन्यो हैन, संविधान भन्यो भने अब यहाँ के गरिने भयो त? संविधान
धान भनेपछि उच्चारण गर्दाखेरि के गरिनु भयो त भन्दाखेरि संविधान। त्यो संवि भित्र भएको चाहिँ यहाँ त व छ नि त, तर यहाँ ब भएको छ। यहाँ त थोप्लो छ नि त, यो थोप्लो चाहिँ म मा पुगेको छ, यो व ब मा पुगेको छ। त्यसो भएर उच्चारण गर्दाखेरि लेखनलाई आधार मानिदैन, केलाई मानिन्छ? उच्चारण जस्तो हुन्छ त्यस्तै अक्षर संरचना हुन्छ। त्यो कुरा बुझ्नु पर्यो है। नियम नम्बर 2। नियम नम्बर 1, विभाजन चिन्ह कस्तो राख्ने, प्लस राख्ने, थोप्लो राख्ने, तपाईको इच्छा अनुसार राख्नुहोस्। यसरी छड्के दर्श राख्ने अथवा स्ल्यास राख्ने त्यो तपाईको छनौटको विषय हो, तपाई त्यसमा जे गर्दा पनि हुन्छ। तर उच्चारणको आधारमा गर्नुहोस्, लेखनको आधारमा होइन। लेख्दाखेरि वन लेख्नुहुन्छ, उच्चारण गर्दा वन हुन्छ, अक्षर संरचना ब नै लेख्नुहोस्। संविधानको व थियो यता, उताको त ब भयो हैन। त्यसरी दुई स्वरका बीचमा एक भन्दा बढी व्यञ्जनबाट आएमा अघिल्लो र पछिल्लोलाई पछिल्लो अक्षरमा राख्नुपर्छ। भनेपछि दुईटा व्यञ्जन बीच आयो भने के गर्नु पर्यो? अघिल्लो व्यञ्जनबाट अगाडि राख्दिने, पछिल्लोलाई पछाडि राख्दिने। जस्तै नम्बर 3 है, बीचमा दुई व्यञ्जन वर्ण आएमा अघिल्लोलाई अघि र पछिल्लोलाई पछिल्लो वर्णमा राख्ने। हेर्नुस् है, बीचमा दुईटा व्यञ्जनबाट केस हुँदै कुरा गर्दैछु मैले। जस्तै संख्या लेख्न पर्यो भने संख्या हैन, जस्तै अब अक्षर संरचना गर्न पर्यो संख्या। यहाँ भएको यो म पनि ख पनि के हो त? व्यञ्जनबाट हो, जो लगातार आएको छ। त्यो भइसकेपछि संख्या भन्छ, दुई अक्षर छ। यसरी गर्न सकिने भयो हैन। य व अथवा ह बाट प्राय हलन्त उच्चारण हुने हुनाले यिनीहरूलाई छुट्टै अक्षर निर्धारण गर्नुपर्छ। हेर्नुस् है, य व ह बाट प्राय हलन्त उच्चारण हुने हुनाले यिनीहरूलाई छुट्टै अक्षर निर्धारण गर्नुपर्ने हुन्छ। जस्तै भय गर्न पर्यो भने यो 4 नम्बरमा है, य व ह प्राय के छ? हलन्त उच्चारण हुने हुनाले यिनीहरूलाई छुट्टै अक्षर निर्धारण गर्नुपर्छ। जस्तै भय हलन्त उच्चारण नहुने भएको। जस्तै भय गर्नु पर्यो भने भय, दुई अक्षर हुने भयो हैन। भय। तह लेख्नु पर्यो भने तह, तर यसरी के गरिनु भयो त भन्दाखेरि हामी अक्षर संरचनाको विधि पद्धति, अक्षरीकरण कसरी गर्ने भन्ने नियमहरू पढ्दैछौँ। तपाईहरुले किताबमा नि पढेको कुरा नै हो यो, खासै नयाँ कुरा यो केही पनि हैन। तर तपाईहरु अभ्यासमा चाहिँ बुझ्नु पर्यो यसलाई चाहिँ है। नियम कण्ठ गर्ने भन्दाखेरि पनि तपाईले अभ्यास गरेर बुझ्नु पर्यो हैन। अर्को नियम नियम नम्बर 5 नम्बर नियममा के छ भने नम्बर 5 नियम नम्बर 5 मा के छ भन्दाखेरि जस्तै उहाँले अहिले प्रश्न सोध्नु भएको थियो, हाम्रो समथिङ के वास्तोलाजीले सोध्नु भएको थियो प्रश्न अघि है। औ मा कति अक्षर हुन्छ? अब आयो तपाईको कुरा। औ आई औ आई औ आई वी आई वी eu ou eu
औ जस्ता दिस्वर, यसलाई दिस्वर भनिन्छ। जस्ता दिस्वरहरू शब्दमा आएमा व्यञ्जनबाट एउटै अक्षर निर्माण हुन्छ। आएमा दिस्वर आएमा एउटै अक्षर हुन्छ। वास्तवलाई चाहिँ सुन्नुस् है, अक्षर हुन्छ। जस्तै औषधि हैन, औषधि, औषधि भनेपछि यो त के हो त, यो औ त औ हो नि त हैन। यसलाई हामी एउटै अक्षर मान्छौँ। यसलाई हामी के गर्छौँ त, औ स धी गर्छौँ। भनेपछि यो औ चाहिँ के हो त भन्दाखेरि दिस्वर हो। यसरी जस्तै ओइरो लेख्न पर्यो भने ओइरो, ओइरो लेख्न पर्यो भने यो ओ र ई एउटै हो। ओइरो, औषधि 3, ओइरो 2। जस्तो सुइरो, सुइरो भन्ने शब्द आउन सक्छ नि त हैन, कलमको सुइरो, सुइरो भन्यो भने त्यो के हो त भन्दा सुई, सुइरो 2 अक्षर संरचना हो। यसरी के हुनु पर्यो त भन्दा उहाँ केशव बरालजीले लेख्नु भएको छ ऐना। ऐना, ऐना भनेपछि के हो त भन्दा ऐना भनेपछि यो ऐ त के हो त भन्दा अ र ई हो। अ र ई को कम्बिनेसनबाट हाम्रो केशव बरालजीले सोध्नु भएको छ, यो पनि के हो, दिस्वर हो। ऐना, ऐना भनेपछि अक्षर संरचना गर्दाखेरि औ, आई, ऐ, ओ जस्ता दिस्वर, जस्तो ऐ उहाँले भन्नुभयो ऐ हैन, जस्ता दिस्वरबाट आएमा के हुन्छ त भन्दा त्यसलाई एउटै अक्षर संरचना मान्ने, दुईटा नमान्ने, देख्दा दिस्वर भए पनि एउटै मान्ने भन्ने नियम हो यो। त्यसपछि नियम नम्बर 6, नियम नम्बर 6 मा छ के भनेको छ भन्दाखेरि कुनै पनि शब्दमा दुईटा स्वरहरू साथसाथै आएका छन्, तिनको पछि छुट्टै व्यञ्जन वर्ण पनि आएको छ भने त्यो स्वरको छुट्टै छुट्टै अक्षर संरचना गर्दछ। हेर्नुस् है, कुनै शब्दमा दुईवटा स्वरहरू साथसाथै आएमा हैन, 6 नम्बरमा दुईटा स्वर वर्ण साथसाथै अथवा सँगै आएमा, दुईटा स्वर वर्ण साथसाथै आएमा के हुन्छ त भन्दाखेरि छुट्टै व्यञ्जन वर्ण पनि आएको छ भने तिनीहरूको स्वर छुट्टा छुट्टै अक्षरको रचना गर्दछ हैन। तिनको पछि दुईटा स्वर वर्ण साथसाथै आएमा र त्यसपछि व्यञ्जन वर्ण आएमा छुट्टै अक्षर संरचना हुन्छ। अक्षर संरचना हुन्छ। जस्तै आइस, आइस, कहिले आइस, जस्तै आइस हैन, खाइस, आइस भन्यो भने त्यसलाई के गर्नु पर्यो, इस हुने भयो। आइस 2, खाइस 2, खाइस। किन भन्दा
यो स्वर वर्ण भन्दा पछाडि पनि स के छ व्यञ्जन वर्ण छ भन्ने कुरा तपाईहरुले बुझ्नु हैन। तपाईहरु भर्खरै जोडिदै हुनुहुन्छ भने हामी के पढ्दै छौं अक्षर पढ्दै छौं। अक्षरको परिचय दियौं हामीले, अक्षरीकरण भनेको के हो कुराहरु भन्यौं र अक्षरीकरण गर्दाखेरि ध्यान दिनुपर्ने रीत पुर्याउनु पर्ने नियमहरु के छन् भन्ने कुराहरु हामी पढ्दै छौं हैन। कुनै दीर्घ इ र उ भए पनि अक्षरीकरण गर्दा ह्रस्व लेख्नु पर्छ। यो त सुरुमै भन्नुपर्ने हो यो नियम त। नम्बर 7 मा के छ दीर्घ भए पनि अक्षरीकरण गर्दा ह्रस्व लेख्ने यो नियम छ। अब दीर्घ भए पनि ह्रस्व लेख्न पर्यो हैन। जस्तै जीवन छ भने यो केलाई गर्नु जी त दीर्घ छ यता तर अक्षरीकरण गर्दा जी वन गर्नु पर्यो है। कमलाजी गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ। यसरी के छ त भन्दाखेरि दीर्घ भए पनि के गर्नु पर्यो ह्रस्व लेख्न पर्यो। दीर्घ त हुन सक्छ नि त, दीर्घ त विभिन्न प्रकारले हुन सक्छ। दीर्घ कसरी हुन्छ हैन। दीर्घ मैले जीवन देखाए थिएँ, अरु पनि दीर्घ हुन सक्छ। जस्तै उ हुन सक्छ, यो उ भए पनि अक्षरीकरण गर्दा यो उ नै लेख्नु पर्यो हैन। तपाईको दिदी भन्नु पर्यो भने एउटा दिदी यस्तो छ भने तपाईले के गर्नु पर्यो यो दिलाई पनि यो दिलाई पनि यो दिलाई पनि ह्रस्व नै गर्नु पर्यो है। यो सामान्य नियम हो, सुरुमै भन्नुपर्ने नियम हो यो। जस्तै फूल लेख्नु पर्यो पियूष लेख्नु पर्यो भने स्वर वर्णको नियम नम्बर 7 मा छ स्वर लेख्य वर्ण 8 नम्बर नियम री भए पनि रीमा बदल्ने, रीमा परिवर्तन गर्ने। जस्तै ऋषि लेख्नु पर्यो भने के गर्नु पर्यो ऋषि लेख्नु पर्यो। दुईटा नियम लागू भयो। जुनसुकै स भए पनि यस्तो स भए पनि दन्ते स, यस्तो सलाई दन्ते स भन्छन्। कस्तो स बुझ्नुहुन्छ तपाईले? दन्ते स बुझ्नुहुन्छ, पातलो स बुझ्नुहुन्छ, सपनाको स बुझ्नुहुन्छ। यो स गर्न पर्यो। जस्तै शक्ति भयो भने तपाईले के गर्नु पर्यो शक्ति गर्नु पर्यो हैन। यो सलाई यो बनाउनु पर्यो। जस्तै अर्को शेष छ भने तपाईले के गर्नु पर्यो शेष गर्नु पर्यो। 2 भनेपछि 3 वटा स जुन मोटो स, पेट चिरेको स, पातलो स छ भने पनि अक्षरीकरण गर्दाखेरि के गर्ने दन्ते अथवा पातलो समय लाने हैन। ह्रस्व छ भने पनि दीर्घ छ भने पनि ह्रस्वमा लाने भन्ने नियम सामान्य नियमहरु यिनीहरु। अर्को 10 नम्बरमा छ 2 वटा स्वर आउँदैमा दिस्वर हुँदैन। दिस्वर हुनका लागि अन्त्यमा इ र उ आउनु पर्छ। अरु स्वर आएमा ती दिस्वर नभए छुट्टा छुट्टै स्वर वर्ण हुन्छ। जस्तै सुइरो पाएको भन्ने कुरा भयो हैन। दुईटा स्वर आउँदैमा दिस्वर हुँदैन। जस्तै पाएको। 10 नम्बरमा के लेख्न पर्यो दुईटा स्वर वर्ण आउँदैमा दिस्वर हुँदैन। दिस्वर नहुन सक्छ
डी स्वर नहुन सक्छ। जस्तै पाएको पाएको हैन, यसमा के छ त पा ए को तीनटा छ नि त। यो प को पछाडि त प प्लस अ छ नि त, अ प्लस ए छ नि त, यहाँ दुईटा स्वर आयो नि, तर तीनटा अक्षर संरचना छ। दुईवटा स्वर आउँदैन, दिस्वर हुँदैन। दिस्वर हुनको लागि अन्त्यमा इ र उ आउनुपर्छ, अरु स्वर भएमा ती दिस्वर नभए छुट्टा छुट्टै स्वरबाट छुट्याउनु पर्ने हुन सक्छ है। अहिलेको नियमलाई अलिकति खण्डन गर्यो यसले। नम्बर 11 मा छ 11 नम्बरमा ज्ञ आएको शब्दमा ज्ञको सट्टा ज्ञ लेखिन्छ। ज्ञ आयो भने यसको सट्टा के लेखिन्छ? ज्ञ। व्यञ्जन वर्णको ज्ञ लेखिन्छ। जस्तै ज्ञानी आयो भने तपाईले के गर्नु पर्यो? ज्ञ गर्नु पर्यो। ज्ञानी दुई अक्षर भयो भनेपछि ज्ञानी। विज्ञापन लेख्दा पनि त्यही हो। विज्ञापन आयो भने विज्ञापन भन्यो भने ब बनाउनु पर्यो हैन? बिग त्यसपछि ज्ञापन, विज्ञापन हैन? विज्ञापन आउँदो रहेछ, यसको विज्ञापन आउँदो रहेछ है। यो भयो नियम। व्यञ्जन वर्णको अर्को ज्ञ आयो भने गमा लानु पर्यो भन्ने कुरा बुझ्नु पर्यो हैन? अर्को कक्षा भन्नुभएको छ हैन? कक्षा विसर्ग 12 नम्बरमा विसर्गको उच्चारण नहुने हुनाले अक्षरीक्रममा त्यसलाई राखिरहनु पर्दैन हैन? विसर्ग आए पनि के छ? त्यसलाई अक्षरीकरण गर्नु पर्दैन। के गर्नु पर्यो त? विसर्ग आयो जस्तै क्रमशः गर्यो भने के गर्नु पर्यो त भन्नु त्यसलाई? क्र म स गरेर 3 गरिदियो भने यो विसर्गसँग अक्षरीक्रमको सम्बन्ध खास भएन। शब्दको सुरुमा छ र छ आयो भने के छ त भन्दाखेरि त्यसलाई बनाउनु पर्छ छ अथवा छ। तपाईको प्रश्न सोध्नु भएको छ त्यहाँ केशव बरालजीले कक्षा सोध्नु भएको छ। जस्तै शब्दको सुरुमा छ भयो, तपाईको उत्तर आयो। अब शब्दको सुरुमा छ भए, शब्दको सुरुमा छेपारी छ भए के गर्नु पर्यो? छ अथवा छमा बदल्नु पर्छ। र बदल्नु पर्छ र च छ र के छ बनाउनु पर्छ? च छ य र के छ? कक्षामा बदल्नु पर्छ है। बरालजी तपाईको आयो है। बरालजीको उत्तर जस्तो कक्षा भन्नुभयो भने हैन? कक्षा
कक्षा गर्दाखेरि त के भयो त भन्दा छेपारी छिय छ, छेपारी छिय भए पनि के गर्न पर्यो त भन्दा कक्षा लेख्दाखेरि त्योसँग जस्तै क कच च पो आउने हो, कच अनि त्यसपछि गएर छ्या, कच छ्या, कच छ्या, यस्तो हुने भयो। यो त झन् च छ आमा परिवर्तन गर्नु भएन। विज्ञान सृजना राजवंशीले गर्नुभएको छ, विज्ञापन, ठिक छ। त्यसपछि अरु हेर्न सकिन्छ, जस्तै पक्ष लेख्न पर्यो भने माथि जाउँ, यही नियममा पक्ष है, यो अलिकति जटिल छ है, यो बुझ्न। पक्ष, कक्षा, कक्षा, पक्ष, पक्ष लेख्न पर्यो भने जस्तै के हुने भयो, पक्ष च आउने भयो, यहाँ छैन च, पक्ष छ, यहाँ नभएको च, नदेखेको च त्यसले के गर्यो, तानेर ल्यायो। यो किन ल्याएको भन्दाखेरि शब्दको सुरुमा छ भए छ बनाउनु पर्छ र अन्त्यमा भए च छ य बनाउनु पर्छ भनेको है, यो बुझ्नुस् हैन। जस्तै अध्यक्ष गर्नु पर्यो भने पनि त्यही, अध्यक्ष, यस सभाका अध्यक्ष भन्छ नि, गर्नु पर्यो भने तान्नी भयो, अध्यक्ष, अध्यक्ष, त्यस्ता आउने भयो, अध्यक्ष द आउने भयो, अध्यक्ष। त्यसो भएर यो अभ्यास गर्ने हो। तपाईले यो नियम धेरै घोकेर यताउति गरेर जानिने भन्दा यो जसले सही उच्चारण गर्छ, जसले अभ्यास गर्छ त्यसले जान्ने हो। यो नियम सबै सम्झिनु त पर्यो, तर यो सबै नियम जान्दैमा चाहिँ मैले अभ्यास नगरे पनि जानिन्छ होइन, त्यो होइन। त्यसपछि कमला अधिकारीजीले के भन्नुभएको छ, सर मलाई विज्ञापनको बुझाइदिनुहोस् न एकपटक भन्नुभएको छ। अघि आइसक्यो त कमलाजी विज्ञापनको त हैन, त्यहाँ हाम्रो सृजना राजवंशीले लेख्नु भएको पनि थियो हैन, विज्ञापन। उहाँले भन्नुभयो विज्ञापन, अघि आएको थियो नि, विज्ञापनको विज्ञापन भनेपछि बी लेख्न पर्यो, चिरेको लेख्न पर्यो, त्यसपछि विज्ञापन, यस्तो हुनु पर्यो है। जे होस् बोलीचालीको भाषाको कुरा हो, बोलीचालीको कुरा तपाईँ जस्तो बोल्नुहुन्छ त्यस्तै लेख्ने हो, अक्षर संरचना। अंग्रेजीको सिलेबिफिकेसन भन्छ, सिलेबस कतिवटा छ भनेको तपाईको सासको स्ट्रेस कहाँ पर्छ भनेको कि अंग्रेजीमा स्ट्रेस भन्छ, उता सिलेबस भन्छ, सिलेबिफिकेसन भन्छ, हामी अक्षर संरचना भनेको जहाँ स्ट्रेस पर्छ त्यही छुट्याउने हो, सासको झोक्का जहाँ पर्छ त्यही छुट्याउने भनेको हैन। त्यसपछि यलाई अक्षरीकरण गर्दा अर्को नियम नम्बर हामी कति पुगिसक्यो मैले बिर्सिसकेँ, 9 10 नम्बरतिर कति पुग्यौं हामी, 10 11 तिर पुग्यौं होला हैन। नियम नम्बर 10 11 कति हो, य भए पनि अक्षरीकरण गर्दा नमा बदल्नु पर्छ, नमा बदल्नु पर्छ है। नियम यो महत्त्वपूर्ण छ। जस्तै अब य भएको शब्दहरु कुनै भन्नुस् छैन, जस्तै चञ्चल, पञ्च भयो भने तपाईले के गर्नु पर्यो, चल 2 पन च 2। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि
यहाँ भएको यो गोरुसिङे यहाँ केमा परिवर्तन भएको छ, नमा परिवर्तन भएको छ। शब्दभित्र चाहिँ त्यो य भए पनि के छ त भन्दा त्यसलाई नमा परिवर्तन गर्ने भनेको, यो चाहिँ अलिक महत्त्वपूर्ण नियम हो। अर्को छ श्रीबिन्दुलाई ग नम मध्ये जस्तो उच्चारण हुन्छ सोही अनुसार देखाउनु पर्छ है। नियम नम्बर 12 पुग्यो क्यारे, कति पुग्यो तपाईहरु मिलाउनुस्। नियम नम्बर 12 भने शिरबिन्दु, शिरबिन्दुलाई, शिरबिन्दु भनेको त यस्तो हो नि त, शिरबिन्दुलाई आवश्यकता अनुसार, शिरबिन्दुलाई आवश्यकता अनुसार न न ममा परिवर्तन गर्नु पर्दछ। अर्को नियम, परिवर्तन गर्नु पर्दछ। ल अब शिरबिन्दु भएका शब्दहरू तपाईहरु राख्नुस्। जस्तै शिरबिन्दु भनेको माथि थोप्लो हुने भनेको, माथि थोप्लो हुने शिरबिन्दु भनेको, जस्तै जस्तै कंस, कंस भने त्यो क को माथि चाहिँ के गर्नु पर्दा कम, कम भयो नि त त्यो हैन, नमा परिवर्तन भयो। कंस, कंस शिरबिन्दु भयो हैन। सारांश, सा राम स भनेपछि तीनवटा रहेछ। सारांश भनेपछि यहाँ भएको शिरबिन्दु ममा परिवर्तन भयो, यहाँ भएको शिरबिन्दु गमा परिवर्तन भयो। आवश्यकता अनुसार के हुने रहेछ त भन्दाखेरि माथिको शिरबिन्दु कहिले ङ हुन्छ, कहिले म हुन्छ, कहिले ङ न म मध्ये जेमा पनि हुन सक्छ। जस्तो संसार हो, सृजना राजवंशीले संसार, सृजना राजवंशीजीले भन्नुभएको छ संसार, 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 संसार दुई अक्षर संरचना संसारको दुई हो। अब तपाईहरुले बुझ्नु पर्यो यहाँको यो टीका लागेको शिरबिन्दु नमा परिवर्तन भयो, यहाँ टीका लागेको शिरबिन्दु नमा परिवर्तन भयो, यहाँ टीका लागेको र साराम भित्रको टीका लागेको चाहिँ ममा परिवर्तन भयो। यसरी आवश्यकता अनुसार के हुने रहेछ भन्दा परिवर्तन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, बुझेर सम्झिनु पर्यो। व वर्णलाई उच्चारण अनुसार ब अथवा व लेख्नु पर्छ। हेर्नुस् है, अघि नै भन्नुपर्ने नियम अलि पछाडी आइराखेको छ है। 12-13 नम्बरमा के भयो, व वर्णलाई उच्चारण अनुसार ब, नम्बर 13 मा व वर्णलाई आवश्यकता अनुसार, आवश्यकता र उच्चारण अनुसार ब मा परिवर्तन गर्नुपर्छ। ब भनेको पेट चिरेको ब मा परिवर्तन गर्नु पर्दछ। हेर्नुस् है, जस्तै व वन लेख्दाखेरि वन भनिन्छ, लेख्दाखेरि वन लेखिन्छ, वन एक नम्बर। अरु भन्नुस् एक्जाम्पलहरु, वबाट आउने धेरै हुन सक्छन्। जस्तै वनस्पति, विवेकशील हैन, वनस्पति, वनस्पति भयो भने त्यो बलाई के भयो, ब नस प टी। वनस्पतिमा कतिवटा रहेछ, 4 वटा अक्षर रहेछ हैन। कहिलेकाहीँ यसलाई कसरी भन्छ, वकिल, ठीक भन्नुभयो, वकिल, वकिल
लाई वकिल बनाउन पर्यो। वकिल वकिल दुई अक्षर छ वकिल। तर यो व र बकोमा कहिलेकाहीँ के हुन्छ अर्थमा भिन्नता, अर्थको अनर्थै बनायो भने चाहिँ अक्षरीकरण गर्न ध्यान दिनुपर्छ है। मैले यो महत्त्वपूर्ण कुरा भन्दैछु, तपाईँले सुन्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा मैले के भन्दैछु भन्दाखेरि जस्तै वलाई चाहिँ बमा लाने भनेर सबैलाई लान सकिँदैन, नसक्न सकिन्छ। अर्थ बिगार्यो भने गर्न पाइँदैन। जस्तै तपाईँले लेख्नुभयो वारी होइन, अक्षर सम्झना गर्न तपाईँले चाहिँ बारी लेखिदिनु भयो, यस्तो मिल्दैन। वारीको अर्थ र बारीको अर्थ अलगै हो, वारबारिक र बारबारिकको अर्थ अलगै हो। त्यसो भएर जब अर्थमा चाहिँ छुट्टै अक्षर संरचना गर्दा अर्थ नै भिन्न भयो भने चाहिँ नगर्ने भनेको है यो व र बको केसमा। जस्तै वनमा वकिलमा तपाईँले गर्न सक्नुहुन्छ, तर वारी भनेको त बारी भनेको त अर्कै बारी हो। त्यसो भएर त्यस्तो बेला नगर्न पर्ने हुनसक्छ, विचार गर्ने। अर्थमा जब भिन्नता दिन थाल्छ त्यति बेला अक्षर संरचना गरेर बिगार्न पाइँदैन। नम्बर 14 मा छ अर्को नियम छ। अर्को नियम के हो भन्दाखेरि श्रीलाई श्रीमा प्रयोग गर्ने। श्री 14 श्रीलाई श्रीमा प्रयोग गर्ने, श्रीमा परिवर्तन गर्ने। श्रीलाई श्रीमा परिवर्तन गर्ने। जस्तै श्रीमान लेख्नुभयो तपाईँ, देख्दा अनौठो देखिन्छ, श्रीमान भयो भने श्रीमान दुई अक्षर संरचना यसरी गर्न सकिन्छ हैन। वातावरण भन्नु चार हुन्छ है, वातावरण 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 गर्नुभयो भने वालाई बामा लान पर्यो, वातावरण वातावरण चार अक्षर है। त्यहाँ सोध्नु भएको छ हाम्रो सृजना राजवंशीजीले, वातावरणमा चारै हुन्छ। स र स को कुरा अघि हामीले गरिसक्यौँ। चन्द्रबिन्दु र खण्डेतर वर्ण भएको यसलाई वर्णलाई जोडेर लेख्नुपर्छ भनेको। जस्तै आँखा हाँगो गर्यो भने के गर्ने, चन्द्रबिन्दु खण्डेतर वर्ण भएकाले यसलाई स्वर वर्ण सँगै जोडेर लेख्नुपर्छ। हेर्नुहोस् है, अर्को नियम आयो। चन्द्रबिन्दु शिरबिन्दुको त हामीले भन्यौँ, चन्द्रबिन्दु 15 नम्बर नियमले के भन्यो, चन्द्रबिन्दु चन्द्रबिन्दु भनेको यस्तो, चन्द्रबिन्दुलाई स्वर वर्णसँगै के गरिदिने त भन्दा चन्द्रबिन्दुलाई चाहिँ स्वर वर्णसँगै जोडेर लेखिदिने, जस्तै चन्द्रबिन्दु भएका जस्तै आँखा हाँगो, आँखा भयो भने आँखा गर्ने हैन। यसलाई छुट्टै नगर्ने, किन भन्दा यो खण्डेतरबाट हो। हाँगो भयो भने हाँगो यसरी गर्ने, किन भन्दा खण्डेतर एउटा खण्डीय हुन्छ, एउटा खण्डेतर। सर अक्षर सिकाउने विधि र यसमा प्रयोग हुने शैक्षिक समारोहमा विशेष जाओस् है सर, पाठ्यक्रमको चाहिँ मार्क्स पनि शिक्षण कसरी गर्ने भने एकदम ठिक भन्नुभयो केशव प्रसाद बरालजीले, साह्रै राम्रो कुरा गर्नुभयो। अब हामी यो नियम सिद्ध्याएपछि हामी के गर्छौँ, अक्षर संरचना कसरी सिकाउने त्यो आउँदैछ बरालजी। मैले खालि यो सैद्धान्तिक कुरा यता सिध्याएँ, अब यो नियमहरू 15वटा नियम भइसक्यो सिद्धिए। त्यसपछि यो सबै कुरा चाहिँ यस अक्षर संरचना गर्न दिँदैन शिक्षक सेवा आयोगमा, बुझ्नुहोस् है कुरा। केशव बरालजीले साह्रै राम्रो कुरा गर्नुभएको छ। अक्षर संरचना गरेर देखाउने होइन, अक्षर संरचना शिक्षण गर्दा पनि विधि पद्धति नियम प्रक्रिया क्रियाकलाप के हुन् त्यता हो है। उहाँले ठिक भन्नुभएको छ।
म जाँदैछु बरालजी, त्यसमा चिन्तै नगर्नुहोस्। अर्को नियम सिद्धाउन लाएँ मैले है। अर्को नियम भनेको चाहिँ यो भयो। त्यसो भएर अब तपाईहरुले के गर्नु पर्यो त, अक्षरीकरणका सन्दर्भमा उपयुक्त नियमलाई विशेष रूपमा ख्याल गर्नु पर्यो। यो सम्झिनु पर्यो। तपाईले जाँच लेख्दा, कलेजतिरको जाँच लेख्दा, अरु विद्यार्थीहरुलाई पढाउँदा अक्षर संरचना बुझ्नु पर्यो। तपाईहरुले अधिकांश अक्षरहरु चाहिँ अक्षर संरचना गर्नु पर्यो हैन। शब्दकोश, नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोश, कतिपय शब्दकोशमा अक्षर संरचना छुट्याएका शब्दकोशहरु पनि छन्, त्यसलाई हेर्नु पर्यो। अक्षरीकरणका सन्दर्भमा उपयुक्त नियमहरुलाई कहाँ फिट हुन्छ त्यहाँ लगाइहाल्नु पर्यो हैन। त्यसपछि के गर्नु पर्यो त, अक्षरीकरण प्रक्रिया सबैभन्दा ठूलो भूमिका भनेको भाषाको मानक उच्चारण हो। फेरि पनि मैले दोहोर्याएर भने अक्षरीकरणको सबभन्दा ठूलो कुरा भनेको के हो, मानक उच्चारण। तपाईले सही उच्चारण गर्नुहुन्छ, तपाई अक्षर संरचनामा पास। तपाईले सही तरिकाले चाहिँ उच्चारण गर्नुहुन्छ, तपाईलाई अक्षर संरचना गर्न गाह्रो छैन। जब तपाईको उच्चारणमा समस्या छ, उच्चारण गर्दा तपाईलाई चाहिँ गडबड छ भने अक्षर संरचना अलि जटिल हुन्छ। त्यसो भएर यी नियमहरु तपाईहरुले सम्झिनु पर्यो। यी माथिका नियमहरुमा चाहिँ मैले चारवटा कुरा तपाईहरुलाई भनेर हाम्रो केशव बरालजीको भने अनुसार हामी शिक्षण विधितिर जान्छौं। अक्षर संरचना, अक्षर भनेको श्वासको एक प्रवाह अथवा एक झोक्कामा उच्चारण भएको भाषिक एकाइ हो। स्वर वर्ण आफैमा अक्षर पनि हो। व्यञ्जन वर्ण स्वर वर्ण बाहेक उच्चारण हुन सक्दैन। त्यसो भएर व्यञ्जन वर्णभित्र स्वर वर्ण पनि लुकेको हुन्छ। मानक उच्चारणबाट मात्रै। त्यसरी चाहिँ उच्चारण गर्दाखेरि श्वासको झोक्का र प्रवाह एक ठाउँमा गएर त रोकिन्छ नि त। कहाँबाट सुरु हुन्छ, कहाँ गएर रोकिन्छ, त्यो छुट्याउने, खण्ड खण्ड गर्ने कामलाई हामी के भनिन्छौं, अक्षरीकरण भन्छौं। अंग्रेजीमा सिलेबिफिकेसन भनेर उनीहरुले चाहिँ जहाँ स्ट्रेस पर्छ भने जस्तै हामीले पनि के गरेको, अक्षरीकरण गरेको हो। यसो भएर अक्षरीकरण प्रक्रियाको सबैभन्दा ठूलो भूमिका भाषाको मानक उच्चारण हो भन्ने कुरा तपाईहरु क्लियर हुनु पर्यो। अब म गए आजको अर्को महत्त्वपूर्ण छेडमा। त्यसो भए अक्षरीकरण गर्दाखेरिका शिक्षण क्रियाकलापहरु के हो, अक्षरीकरण गर्नेको प्रयोजन के हो हैन। शिक्षण क्रियाकलाप, त्यसपछि प्रयोजन वा उद्देश्य, यीसँग सम्बन्धित भएर शिक्षण विधि आउँछन्, शिक्षण सामग्रीका यावत कुराहरू आउँछन्। त्यसो भएर अस्तिको कक्षामा पनि मैले भनेको छु, अस्तिको कक्षामा तपाईहरु आउनुभयो कि आउनु भएन मलाई चाहिँ त्यति याद भएन। त्यसो भएर आज मैले तपाईहरुलाई धेरै महत्त्वपूर्ण कुरा भन्दै छु। तपाईहरु जेसुकै गर्नुस्, शिक्षण क्रियाकलाप गर्नको लागि तपाईहरुले एउटा सूत्र सम्झिनुस्। त्यो सूत्र चाहिँ के हो त भन्दा 6 प, 6 वटा प। हेर्नुस् है, यो महत्त्वपूर्ण हुनेछ आज तपाईहरुलाई कक्षा। 6p, 6 वटा प को फर्मुला छ। त्यत्रा 6 वटा प के होला नि, 1 2 3 4 5 6, 6 प, 1 2 3 4 5 6। ल हेर्नुस्, पहिलो पले प्रेरणा, शिक्षण क्रियाकलापको पहिलो प भनेको प्रेरणा हो। विद्यार्थीलाई तपाईले सुरुमै मोटिभेट गर्नुपर्छ। म सुरुमा कक्षामा आउँदा तपाई कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जटिल परिस्थितिमा नातिनुहोस् है भने नि मैले। यो तपाईलाई मोटिभेट गरेको, अंग्रेजीमा ब्रेनस्टर्मिङ भन्छ, मोटिभेट गरेको। सुरुमा तपाई जासुकै जानुस्, जेसुकै पढाउन जानुस्, पहिलो काम भनेको प्रेरणा हो। उत्प्रेरित गर्नु पर्यो, मोटिभेट गर्नु पर्यो। मैले मोटिभेट गरेर तपाईहरु यहाँ जोडिनु भएको छ। मैले तपाईहरुलाई गाली गरे भने जोडिनुहुन्छ र जोडिनुहुन्न। कस्तो बगवास टिचर रहेछ भन्नुहुन्छ, रिसाउनुहुन्छ, जानुहुन्छ। तपाईले विद्यार्थीलाई कुन क्लासमा पढाउनुहुन्छ थाहा छैन। म त विश्वविद्यालयमा पढाउँछु, त्रिभुवन विश्वविद्यालयमा। अलि ठूलो, अलि मेच्योर भइसकेको, मास्टर्स पढ्न आएको, एमए पढ्न आएकोहरुलाई पढाउँछु मैले। तर तपाईहरुले त नर्सरीले पढाउनु पर्ने हुन्छ, प्राइमेरीमा पढाउनु पर्ने हुन्छ, माविमा निवाविमा पढाउनु पर्ने हुन्छ। सुरुमा के गर्ने, मोटिभेट गर्ने, प्रेरणा गर्ने।
प नम्बर 1। प नम्बर 2 मा के गर्ने प्रस्तुतिकरण। तपाईको चाहिँ के हुन पर्यो प्रस्तुतिकरण हुन पर्यो। प्रस्तुतिकरण भनेको तपाईले प्रेजेन्ट गर्न पर्यो नि त, भनिदिनु पर्यो नि त चीज त। तपाईहरुले मात्रै भनेर हुँदैन, मैले मात्रै भनेर हुँदैन, दुईटा को चाहिँ सामूहिक कुराले गर्दाखेरि क्रियाकलाप नम्बर 1 मा प्रेरणा दिने, त्यसपछि प्रस्तुतिकरण गर्ने, त्यसपछि अर्को भनेको के हो पहिचान गर्नु पर्यो। पहिचान पहिचान भनेको आइडेन्टिफिकेसन। कहाँनिर समस्या छ थाहा पाउनु पर्यो नि त। मैले अक्षर संरचना पढाएँ, तपाईहरुले केही शब्दहरु लेख्नुभयो, तपाईहरुको कहाँनिर के समस्या छ भन्ने कुरा त मैले थाहा पाउनु पर्यो नि। टिचरले सबै कुरा जानेको हुँदैन, नजान्न सक्छ, टिचरले पनि पढेर अध्ययन गरेर जानु पर्यो। र अर्को प भनेको प नम्बर 4 भनेको के हो त भन्दाखेरि 3 नम्बरको पहिचान हो भने प्रश्न उत्तर गर्नु पर्यो। यो प भनेको प्रश्न उत्तर परीक्षण गर्नु पर्यो नि तपाईले, कति जानेको छ जानेको छैन, प्रश्न उत्तर गर्नु पर्यो। त्यसपछि अर्को प भनेको के हो त प्रयोग गर्नु पर्यो। यो प भनेको प्रयोग गर्नु पर्यो विद्यार्थीलाई। अक्षर संरचना गर्दाखेरि यो उच्चारण गरेर गर, यो आएर लेख, बोर्डमै आएर एउटा शब्द दिएर यसको अक्षर संरचना छुट्याएर देखाऊ। उले के गर्छ, ह्रस्व दीर्घ मिलाउँछ कि मिलाउँदैन, व पलाई परिवर्तन गर्छ कि गर्दैन, अक्षरीकरण गर्दाखेरि राख्ने संकेत राख्छ कि राख्दैन, के गर्नु पर्यो प्रयोग गर्नु पर्यो। र अन्तिमको क्रियाकलाप हो के गर्नु पर्यो पृष्ठपोषण गर्नै पर्यो तपाईको। यो भनेको पृष्ठपोषण। यसरी आज तपाईहरु कति जना हुनुहुन्छ मलाई थाहा छैन, तपाईहरुले जहाँसुकै जुनसुकै गर्दाखेरि क्रियाकलाप गर्दाखेरि एउटा सूत्र सम्झिनुस्। त्यो सूत्र भनेको के हो 6P अथवा 6 वटा प को सूत्र हो। 6 वटा प गरिसक्दाखेरि शिक्षण क्रियाकलाप सबै शिक्षण क्रियाकलाप सकिसक्छ। त्यसो भएर के हो त भन्दाखेरि प नम्बर 1 भनेको प्रेरणा हो, उत्प्रेरणा हो, प 2 भनेको प्रस्तुतिकरण हो, प 3 भनेको पहिचान हो, प 4 भनेको प्रश्नोत्तर हो, प 5 भनेको प्रयोग हो, प 6 भनेको पृष्ठपोषण हो। भनेपछि यसरी बुझ्नु पर्यो तपाईहरु। कसरी बुझ्नुहुन्छ? प्रेरणा भनेको मोटिभेट गर्ने, प्रस्तुति भनेको प्रेजेन्टेसन दिन पर्यो, पहिचान भनेको आइडेन्टिफाई गर्न पर्यो समस्या, प्रश्नोत्तर भनेको क्वेशन एन्सर गर्न पर्यो, प्रयोग भनेको त्यो भयो कि भएन ल्याउनु पर्यो नि त। तपाईले भन्नुभयो विद्यार्थीले बुझ्यो कि बुझेन बोर्डमा आएर लेख, होमवर्क चेक गर। अन्तिममा तपाईहरुले विद्यार्थी सधैँ राम्रो गर्दैन, बिगार्न सक्छ, गडबड गर्न सक्छ, करायो दक्षिण यत्रो कक्षा पढाए दिक्क बनायो रिस उठ्न सक्छ। तर तपाईको रिस त्यहाँ देखिनु हुँदैन। जस्तो सुकै अवस्थामा पनि जुनसुकै बच्चालाई तपाईले के गर्नु पर्यो अन्तिममा तिमीले गुड एकदम राम्रो गर्नुभयो, भेरी गुड, यो भन्दा अझै राम्रो गर्न सक्छ। उलाई हरेक चोटी के गर्नु पर्यो पृष्ठपोषण भन्छ नि, डुइङ एन्ड लर्निङमा भन्छ नि, गल्ती गरे पनि उलाई पृष्ठपोषण फिडब्याक दिइरहनु पर्यो। फिडब्याक तिमी सक्छौ, तिमीले गर्न सक्छौ, तिमीसँग क्षमता छ, सबै मान्छेसँग हुने गुण तिमी पनि सँग पनि छ, त्यसो भएर तिमी सक्छौ भनेर उलाई गरिरहनु पर्यो। यसरी के गर्नु पर्यो त भन्दाखेरि यो 6 वटा प को सूत्र आजबाट दिमागमा राख्नुस्। शिक्षण क्रियाकलाप तपाईको डन। जुनसुकै प्रश्नमा तपाई जान सक्नुहुन्छ। त्यसो भए यो अक्षरीकरण गर्दाखेरि यो 6 वटा प कहाँ लगाउने त हैन, 6 वटा प त लगाउनु पर्यो। 6 वटा प लगाउनको लागि 1 नम्बरमा त प्रेरणा दिनु पर्यो। प्रेरणा दिनको लागि के गर्नु पर्यो त भन्दा अक्षर संरचना गर्दाखेरि कहाँ मिस्टेक भएछ त्यो त पत्ता लगाउनु पर्यो नि पहिला हैन। त्यो पत्ता लगाउनको लागि के गर्नु पर्यो हामीले सुरुमा क्रियाकलाप नम्बर 1 मा के गर्नु पर्यो भन्दाखेरि सरलदेखि जटिल शब्दहरू राखेर अक्षर संरचना गर्न लगाउनु पर्यो। जस्तै घर, नमुना, गमलाबाट बिस्तारै अलि सरलबाट जटिल शब्दतिर लगेर सुरुमा के गर्न पर्यो विद्यार्थीलाई उत्प्रेरित गर्नु पर्यो। जस्तै घर, शहर जस्ता शब्दहरू उच्चारण गर्न लगाउने, उनीहरूले कस्तो उच्चारण गर्छन् हेर्ने, उच्चारण सही गलत के छ त्यो पहिचान गर्ने र उनीहरूलाई के गर्ने त भन्दा तिमीले यो उच्चारण गरेको कुरा जस्तै घर भन्यौ भने तिमीले कति झोक्कामा गर्यौ, घर भन्यौ कि घर भन्यौ, घर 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 उच्चारण घर, म घर गए भनिदैन, म घर गए भन्छ।
त्यसलाई के गर्ने त भन्दाखेरि तिमीले कति झोक्कामा उच्चारण गर्यौ भनेर अभ्यास गरेर सुरुमा त्यसलाई मोटिभेट गर्ने। अक्षर संरचनासँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रदर्शन गर्न सकिन्छ, राख्न सकिन्छ नि त। यहाँ त शब्दपत्ति, वाक्यपत्तिहरू, अरू शब्दहरू ल्याएर चाहिँ के गर्न सकिन्छ, प्रदर्शन गर्ने। अक्षर संरचनाका नियमहरू प्रदर्शन गर्न सकिन्छ। अहिले मैले तपाईँलाई 1500वटा नियम भने एउटा बोर्डमा ल्याएर यहाँ झुन्डाउन सकिन्छ ठुलो अक्षरमा। अब अक्षरीकरण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू गरेर तपाईँले सामग्रीको प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि के गर्न सकिन्छ, बोर्डमा ल्याएर के गर्न सकिन्छ, एउटा अक्षर भएका, एकाक्षरी, धेरै शब्द भएका अनेकाक्षरी शब्दहरू उल्लेख गर्दै तिनीहरूमा शब्द विद्यार्थीहरूले पालो शुद्धसँग पढ्न लगाउने, बिस्तारै सबैलाई लगाउने। विद्यार्थीहरूलाई एउटालाई बोलाउने, केटा विद्यार्थीलाई बोलाउँछ, दोस्रो केटी विद्यार्थीलाई बोलाउने, तेस्रो यसरी पालो बोलाएर के गर्ने त पढ्न लगाउने र अक्षर विभाजनमा विभिन्न ढाँचा तथा प्रयोगहरू अक्षरीकरण गर्न लगाउने। कस्तो सङ्केत प्रयोग गर्ने, कसरी अक्षरीकरण गर्ने भनेर तपाईँले के गर्न पर्यो, सुरुमा चाहिँ विद्यार्थीहरूलाई मोटिभेट गर्न पर्यो, उत्प्रेरणा दिन पर्यो। पालो उनीहरूले गर्छन् र उनीहरू तयार हुन्छन् र भन्छन् शब्दहरू उच्चारण गर भन्यो भने कसैले के भन्छ त्यो अनुसार गर्छन्। तेर्सो भन्नु भने तेस्रो भनिदिन्छन् विद्यार्थीले। एउटाले तेर्सो भन्छ, अर्कोले तेस्रो भन्छ। तेस्रो तेर्सो फरक हुन सक्छ। त्यो भित्रको भेरिएसनले कक्षा रमाइलो पनि हुन्छ। तेर्सो होइन, तेस्रो, थर्ड, तेर्सो। म तेर्सो बाटो गएँ भनेको तेर्सो भनिन्छ उसले। म तेस्रो भएँ भने उच्चारण गर्दाखेरि त्यो तेस्रो र तेर्सोमा के फरक छ उसले छुट्याउँछ, कक्षा राम्रो पनि हुन्छ। त्यसो भइसकेपछि अर्को के गर्न पर्यो, प्रेरणा दिन पर्यो। कसलाई? विद्यार्थीलाई। कसरी? आफू सहभागी भएर। किन? उनीहरू मोटिभेट हुनु पर्यो, कक्षामा बस्न मान्नु पर्यो। विद्यार्थी नै तनावमा छ भने त उसले के सिक्छ र सिक्दैन। अक्षर अब आयो हाम्रो 2 नम्बरमा के गर्न पर्यो, प्रस्तुति। प्रस्तुति भनेको चाहिँ यो के हो त भन्दा दुईटैको प्रस्तुति हो। शिक्षकले प्रस्तुत गर्न पर्यो। पहिला अक्षर संरचना गर्दाखेरि, उच्चारण गर्दाखेरि नेपाल, प्रतिनिधि, विज्ञान, सरले के गर्नु पर्यो, फरक शिक्षकहरूले के गर्नु पर्यो, प्रस्तुति दिनु पर्यो। प्रस्तुति दिइसकेपछि उसले के गर्छ, सरले उच्चारण गरेको प्रस्तुतिलाई नक्कल गर्न थाल्छ उसले, हैन। सरले विज्ञान भनेको छ भने विज्ञानै हुन्छ। हामी अंग्रेजी पढ्ने सरलाई चाहिँ जिस्काउँथ्यौँ हामी विद्यार्थी हुँदाखेरि। सरले द्याट भन्नु भने द्याट भन्नुहुन्थ्यो, कुड भन्नुभयो भने कुड, सुल्ड भन्नुहुन्थ्यो भने हामी अत्याधिक जिस्काउँथ्यौँ, हैन। काण्ड, कुण्ड, सुण्ड भन्थ्यौँ हामी। विद्यार्थीले फलो गर्छ नि त, सिक्छ नि त। राम वाज किल्ड बाई रावण भन्नुहुन्थ्यो सरले अंग्रेजीमा, हामी त्यो जिस्काउँथ्यौँ सरलाई। त्यो किन जिस्काएको भन्दाखेरि विद्यार्थीले नक्कल गर्छ नि त। हामी त केटाकेटी थियौँ, हैन। एक्टिभ भोइस र पेसिभ भोइस पढाउन आउनुभयो सरले। सधैँ राम वाज किल्ड बाई रावण भन्नुहुन्छ जहिले पनि। अनि हामी त्यो किल्ड किन भन्नु, किल्डलाई किन किल्ड भन्नुभयो, सुडलाई किन सुल्ड भन्नुभयो, वाजलाई किन ओज भन्नुभयो, त्यो हामी सरको चाहिँ क्यारिकेचर गर्थ्यौँ। त्यो भनेको के भन्दा सरको प्रस्तुति राम्रो थिएन, तपाईँलाई फ्रेन्डली भन्नुपर्दा। प्रस्तुति राम्रो नभएपछि जिस्काउन थाल्छ। जिस्काउनु भनेको के बुझ्नु पर्यो, अनुकरण गर्न थाल्छ, नक्कल गर्न थाल्छ। प्रस्तुति के गरिदिनु पर्यो, कसले गरिदिनु पर्यो, कसले? सुरुमा शिक्षकले, त्यसपछि विद्यार्थीले। कसरी? मानक, कुन प्रयोजनका लागि, अक्षर संरचना भनेपछि दोस्रो प भनेको प्रस्तुति हो। प्रस्तुति भनेको पनि के हो त भन्दाखेरि अक्षर निर्धारणमा स्वर व्यञ्जनको भूमिका के हुन्छ चर्चा गरिदिने। स्वर र वर्ण एक्लै उच्चारण हुन सक्छ कि सक्दैन त्यो पनि भनिदिने, हैन। प्रयोग भएका शब्दहरूको प्रस्तुत गरी प्रयुक्त शब्द वर्ण पहिचान गर्न लगाउने र एकल स्वर र द्विस्वर वर्ण भएका शब्दका ती शुद्ध उच्चारण गर्न लगाउने। एउटै स्वर भएका, जस्तै हामीले औजार भन्यौँ, औ त द्विस्वर छ नि त, हैन। औजार एकल स्वर भएको म, उ,
एउटा स्वर भएका र धेरै स्वर भएकालाई चाहिँ पालै पालो उच्चारण गरेर लाउने। अहिले हामीले भन्यौँ त उत्तरदायित्वविहीन लामा लामा शब्दहरू छ नि त, हामीले 12 अक्षरसम्मको देखायौँ नि त। हामीले पहिला सानो अक्षरबाट के गर्यो, ठुलो अक्षरसम्म सरले पालै पालो प्रस्तुति दिने विद्यार्थीको लागि। भनेपछि क्रियाकलाप नम्बर 2 भनेको सेकेन्ड पी भनेको, दोस्रो पी भनेको प्रस्तुति हो। अर्को भनेको पहिचान। पहिचान भनेको दुईटा कुरा पहिचान गर्न सकिने, अक्षर संरचनामा घटित नियमहरूको पहिचान गर्ने एउटा, अर्को विद्यार्थीले चाहिँ कहाँनिर ऊ अड्किन्छ, कस्ता शब्द उच्चारण गर्दाखेरि उसलाई समस्या छ, कहाँनिर समस्या छ। अहिले मैले भने तेर्सो तेस्रो धेरै समस्या हुन सक्छ, धेरै शब्दमा त्यस्तो हुन सक्छ। कुल ग्राह्यस्थ उत्पादन भनिदिन्छ। अब त्यो ग्राह्यस्थ लेख्न जान्दैन विद्यार्थीले, तपाईँहरूले अभ्यास गर्नुहोस्। ग्राह्यस्थ कसरी लेख्ने, अङ्ग्रेजीमा जीडीपी भनिदिन्छ, कुल गार्हस्थ उत्पादन। अब त्यो गार्हस्थ लेख्ने कसरी थाहा छैन, कतिवटा अक्षर छ थाहा छैन। अब गार्हस्थ लेख्न सक्दैन नि त, बच्चाले कहाँ लेख्न सक्छ, हामी सक्दैनौँ। कुल गार्हस्थ भन्यो भने त के हो त भन्दा यति अप्ठ्यारो शब्द विद्यार्थीले कहाँ लेख्न सक्छ, गार्हस्थ। यस्ता शब्दहरू छ, कसरी लेख्ने कसरी लेख्ने। त्यसो भएर सरले के गरिदिनु पर्छ, कहाँनिर समस्या छ त्यो प्रस्तुतिकरण गर्नु पर्यो होइन। विभिन्न शब्दहरूलाई छुट्याउन लगाउने, पहिचान गरिसकेपछि छुट्याउन लगाउने। छुट्याउँदाखेरि सरल शब्द दिने, जस्तै नानी, पानी, वन, वंश, ज्ञानी, कक्षा। सरल शब्दबाट दिने दिने जाने, नानी गऱ्यो भन्दा उसले गरिहाल्छ। नानी, पानी, वन होइन, यसलाई चाहिँ बचेर्नुपर्छ भन्ने बुझ्नु पर्यो। वंश गर्नु पर्यो भने उसले यहाँ यसलाई ममा लानु पर्यो, यसलाई बमा लानु पर्यो, यसलाई ममा लानु पर्यो, यो गलाई चाहिँ ज्ञमा लानु पर्यो होइन। छ्यालाई चाहिँ अब छ्यामा लाने हो कि केमा लाने हो, यी सबै कुरा उसले बिस्तारै चाहिँ के गर्छ त भन्दा कुल गार्हस्थ होइन, सृजना राजवंशीजीले लेख्नुभयो होइन। त्यसो भएर हामीलाई गाह्रो पर्ने शब्दहरू बच्चाहरूलाई गाह्रो हुनसक्छ, पहिचान गर्नु पर्यो र छुट्याउनु पर्यो। र साना शब्द, सरल शब्दबाट तपाईँ हामी जटिल शब्दतिर जानु पर्यो। जस्तै पाठ्यपुस्तकमा अब हामी अरू प भन्यौँ त होइन, अरू प भन्यौँ हामीले, जस्तै प्रेरणा दियौँ, प्रस्तुति दियौँ, पहिचान दियौँ। अर्को प भनेका छौँ हामीले, अर्को प के भनेका छौँ, पहिचान पछाडि अर्को प भनेका छौँ हामीले, पहिचान पछि प्रश्न प्रयोग। प्रश्न प्रश्न कसलाई सोध्ने, विषयगत सर चाहिँ खतरा हुनुहुँदो रहेछ, लोकसेवाको ज्ञानलाई धन्यवाद भन्नुभएको छ। थ्याङ्क यू केशवजी, मेरो लागि यो ठुलो कम्प्लिमेन्ट छ। किन भन्दा म 12-14 वर्ष पढाएँ, मलाई सबभन्दा आनन्द विद्यार्थीहरूले फिडब्याक दिए भने लाग्छ। मेरो बानी पनि खराब छ फेरि, म कक्षामा बसेँ भने बुझिनँ भने म कक्षामा बस्दिनँ, त्यो बुझ्नै पर्छ। र तपाईँ म पनि त्यो सोध्छु, एउटा विद्यार्थी चाहिँ कक्षामा चाहिँ विद्यार्थी फेल भयो भने त सँगसँगै टिचर पनि फुलटुङ खाइरहेको हुन्छ, फेल भइरहेको छ भन्ने मान्यता राख्ने कुरा हो। त्यसपछि प्रश्न सोध्नु पर्यो तपाईँहरू विद्यार्थीहरूले, तपाईँहरूको समस्या कहाँ छ, के छ, कुन कुन शब्द छ। सबै एउटै हुँदैन, अहिले त बहुकक्षा हुन्छ नि त। उच्चारणमा विशेष गरी हाम्रो आदिवासी जनजाति समुदायबाट आउने एउटा समस्या हुन्छ होइन। क्षेत्री बाहुन समुदायबाट आउनेले चाहिँ घरमा नेपाली भाषा बोल्छ, अलि प्रष्ट बोल्छ। गुरुङ, मगर, तामाङ, अनि त्यो समुदायबाट आउनेलाई काठमाडौँमा म बस्छु, काठमाडौँमा बस्ने के हो त भन्दाखेरि त्योसँग सम्बन्धित कुराहरू यहाँ नेवारहरूको बहुलता छ, नेवारी समुदायलाई धेरै समस्या, दुईटा समस्या छ। एउटा उच्चारणमै समस्या छ। ठिमी भन्नु ठिमी भन्छ उहाँहरू, किन भन्दा त्यो जन्मजात अभ्यास नै त्यसरी भएको छ। सानो ठिमी लेख भने त्यो ठिमी लेख्ने ठाउँमा उहाँहरू के गर्नुहुन्छ, यो ठिमी लेख भन्नुभयो भने उहाँले जहिले पनि ठिमी लेख्नुहुन्छ। त्यो समस्याहरू छ, उच्चारणमा समस्याहरू छ, यसलाई ध्यान दिनु पर्यो। त्यसपछि अर्को चाहिँ के हो त, क्रियाकलापमा चाहिँ प्रश्न सोध्नु पर्यो विद्यार्थीले। सामान्य प्रश्नदेखि जटिल प्रश्नसम्म सोध्नु पर्यो।
यो शब्दमा कतिवटा अक्षर छन् हैन। दीर्घ भएको शब्द दिँदाखेरि रस्व गर्यो कि गरेन चेक गर्नु पर्यो। बिस्तारै गरेर उनीहरूलाई प्रश्न सोध्न पर्यो। प्रश्न भनेको त परीक्षण हो नि त, परीक्षण गरेको हैन। परीक्षण कसरी गर्ने भन्ने सन्दर्भमा यो भएको छ। अर्को, विभिन्न प्रकारका वर्णहरू देखाउने र प्राप्त प्रतिक्रियामा कथ्य र लेख्य वर्ण छुट्याइदिने, थुप्रै सिकाउने। अहिले मैले श्री सिकाएँ नि हैन, यस्तो शब्द छ, यो के शब्द हो, यो चाहिँ यस्तो अक्षर छ, यो शब्द पनि हो अक्षर पनि हो, यो व्यञ्जन वर्ण हो कि स्वर वर्ण हो कि दुईटै होइन कि यो कहाँको, यो हाइब्रिड जस्तो शब्द छ हाम्रो, केबाट बनेको थाहा हुने विद्यार्थीलाई। अब सोध्ने यस्तो श्रीलाई अक्षरी संरचना गर्दाखेरि श्री लेख्ने, अक्षर संरचना गर्दा गर्दा के छ त भन्दाखेरि त्योसँग सम्बन्धित कुराहरू गर्ने हैन। श्रीलाई त्यसरी लेख्ने। फेरि विद्यार्थीले भोलि गएर चाहिँ चिठी लेख्दाखेरि यस्तो श्री लेखिदियो भने त बिग्रियो फेरि भन्ने। उच्चारण गर्दा र अक्षर संरचना गर्दा मात्रै यस्तो श्री लेखेको है, चिठी लेख्न पर्यो भने त श्रीमान लेख्न पर्यो भने यस्तो हुँदैन भन्ने कुरा गरिदिनु पर्यो। अर्को के गरिदिनु पर्यो प्रश्नपछि 5 नम्बरमा प्रयोग गर्न पर्यो। स्वर वर्ण भएको शब्द दिई वर्णको पहिचान गर्न लगाउने उनीहरूलाई हैन। वर्ण र उसको चाहिँ के गर्ने त पृष्ठपोषण दिने, प्रयोग गर्ने, एक्सपेरिमेन्ट गर्नु पर्यो। मैले भनेको कुरा विद्यार्थीले कति बुझ्यो कति बुझेन, 20 जना विद्यार्थीमा कतिजनाले बुझ्यो तपाईँले त परीक्षण गर्नु पर्यो, पालो परीक्षण गर्नु पर्यो। परीक्षण गर्नको लागि यही बोर्डमै आएर लेख्नुपर्छ हुन्छ हैन। होमवर्क गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ, प्रश्न सोध्न सक्नुहुन्छ। अरू केही भएन भने पनि उनीहरूलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले सामूहिक रूपमा उठाएर उहाँहरूलाई भन्न सक्नुहुन्छ कहाँनिर गडबड छ भन्ने कुरा प्रयोग पनि गर्नु पर्यो। र अन्तिममा नम्बर 6 मा के गर्नु पर्यो, पृष्ठपोषण दिनु पर्यो। पृष्ठपोषण दिनु पर्यो। अहिले मैले भनिसकेको छु, तिमीले एकदम राम्रो गर्यौ, 10 वटा शब्दमा तिमीले त 9 वटा एकदम राम्रो गर्यौ हैन। 90% तिम्रो आयो। 10 वटा शब्दमा 9 वटा गर्यौ, एउटा बिगार्यौ तिमीले। गारेस्त भन्ने शब्द बिगार्यो, त्यो त मैले पनि बिगार्छु कहिलेकाहीँ। कहिलेकाहीँ सरले त बिगार्नु भएको छ, तिमीले के ठुलो कुरा हो, तिमीले त 100 मा 90 तिमी सफल। मलाई त आशा छ तिमीले भोलि 10 वटामा 10 वटै मिलाउँछौ भनेर उसलाई यति इन्करेज गर्नु पर्यो कि त्यो विद्यार्थीले घरको आमा बाबु भन्दा टिचरसँग आफ्नो कुरा खुलस्त राख्न सकोस्। त्यसो भएर के छ त भन्दा पृष्ठपोषण दिनुपर्ने कुरा दिन पर्यो। यसरी क्रियाकलाप गर्दाखेरि 6P अथवा 6 वटा पलाई ध्यान दिएर यसरी गर्न सकिन्छ। अब त्यसो भए हैन, जाँदा जाँदै चाहिँ अब हामीले के गर्नुपर्ने छ त भन्दाखेरि अब परीक्षाको कुरा गर्नुपर्ने छ अलिकति हैन। परीक्षाको कुरा त अस्ति हामीले गरेका छौँ। दोस्रो पत्र 10 प्रष्टै छ। 10 वटा इकाइ हुने, 10 वटा इकाइबाट 10 वटा प्रश्न आउने, 10-10 नम्बरको आउने, छाङ्गै एकदम पारदर्शी परीक्षा छ अहिले, पहिला जस्तो गजेङ गुजुङ छैन। 10 वटा पाठ छन्, 10 वटा पाठबाट 10 वटा प्रश्न आउँछन्, बराबर 10 नम्बरका 10-10 100को आउने सिधा है। पहिलो खण्डभन्दा दोस्रो खण्ड अलिकति बलि सहज छ अहिले तपाईँहरूलाई चाहिँ। अघिल्लो पाठ्यक्रम भन्दा धेरैले चाहिँ नयाँ पाठ्यक्रम गाह्रो भन्नुभयो, तर मेरो विचारमा, मेरो अनुभवमा के छ भन्दा तपाईँहरूको पहिलो पत्र जो वस्तुगतवाला अलि टफ छ, अलि गाह्रो छ। यो दोस्रो पत्र तपाईँहरू अलिकति ध्यान दिनुभयो भने यो पहिलाभन्दा यो सजिलो छ, प्रष्ट छ। 10 वटा च्याप्टरबाट 10 वटा प्रश्न आउँछ, प्रत्येक इकाइबाट एउटा प्रश्न आउँछ, 10-10 नम्बरको बराबर आउँछ। लामो प्रश्न छोटो प्रश्नको त्यहाँ कुरा छैन। फरक यति छ, इकाइ 1 देखि 5 सम्म शिक्षण विधि क्रियाकलाप प्रयोजनसँग सम्बन्धित छ र 6 देखि 10 सम्मको चाहिँ यो संज्ञानात्मक छ। विवेचना गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्न पर्छ। शिक्षण विधि त्यहाँ जोड्नु पर्दैन। इकाइ 1 देखि 5 सम्म शिक्षण विधिसँग जोडेर लेख्ने प्रश्न आउँछ, 6 देखि 10 सम्म शिक्षण विधि क्रियाकलाप नजोड्ने प्रश्न आउँछ। फरक यति छ। त्यसो भएर यो कोर्स चाहिँ गाह्रो छैन, तपाईहरु ढुक्क हुनुहोस्। अघिल्लो अलि टफ छ है, तपाईलाई मैले प्रश्न कुरा भन्नुपर्छ। अघिल्लो जुन 100 नम्बरको वस्तुगत छ त्यो अलि टफ छ, यो चाहिँ के छ अलि सहज छ। त्यसो भए यसभन्दा अगाडि आएको प्रश्न नै एउटा छलफल गरौँ न त। यसभन्दा अगाडि प्रश्न एउटा आएको छ, अक्षरीकरण शिक्षणको आवश्यकताको चर्चा गर्दै यसका लागि गरिने कुनै 6 क्रियाकलाप बारे लेख्नुहोस् भनेको। हेर्नुस् है, अब यसले अचम्म गर्यो यसले। अब यहाँनिर प्रश्न आयो,
प्रश्न यसले के भन्यो भन्दाखेरि अक्षरीकरण शिक्षणको आवश्यकता। प्रश्न अक्षरीकरण शिक्षणको आवश्यकता। अक्षरीकरण शिक्षणको आवश्यकता चर्चा गर्दै यसका लागि गरिने आवश्यकता चर्चा गर्दै यसका लागि गरिने शिक्षण क्रियाकलाप को के भनेको छ चित्रण गर्नुहोस्। गर्नुहोस् 10 नम्बरमा यो दुईटा कुरा सोध्यो। एउटा अक्षरीकरणको आवश्यकता के हो, किन पढाउनु पर्यो, नीड। अर्को यसले सोध्यो क्रियाकलाप हामीले भनिसकेका छौँ। तपाईहरुले भनिदिनु पर्यो सुरुमै मैले भनेको छु पहिलो वाक्यबाटै उत्तरलाई ड्याक्कै हानिहाल्नुपर्छ। पृष्ठभूमि लेखेर अरु गफ लेखेर समय बर्बाद नगर्ने। पहिलो वाक्यलाई थेसिस सेन्टेन्स भनिन्छ, त्यो शोध वाक्य हो। पहिलो वाक्यबाटै उत्तरलाई नत्थी लगाइहाल्नुपर्छ। फोकस आउट भएको क्यामेरा जस्तो हुनु हुँदैन। तपाईको फोटो खिच्नु छ भने क्यामेरा तपाईतिर फर्काउनु पर्छ। उत्तर सही लेख्नु पर्छ भने पहिलो वाक्यबाट उत्तर आउनु पर्छ। तपाईतिर फोटो खिच्नु पनि क्यामेरा यता फर्कायो भने फोटो आउँदैन। उत्तर लेख्न ध्यान दिनुपर्ने कुरा मैले सुरुको कक्षामा पनि भनेको थिएँ। अक्षरीकरणले अब लेख्न सुरु गरियो। यो प्रश्न हो, प्रश्न सार्नुस् नसार्नुस् तपाईको कुरा। प्रश्न सार्नुहुन्न भने पनि तपाईले के लेख्नु पर्छ, प्रश्न नम्बर 1 गरेर अक्षरीकरण शिक्षणको आवश्यकता र क्रियाकलाप भन्नुस्। त्यसपछि अन्डरलाइन गरिदिनुस्। प्रश्न सार्न मन छैन भने अन्डरलाइन गरिदिनुस्। यहाँबाट अब लेख्न सुरु गर्नुस्। लेख्न सुरु गर्दा नि अक्षरीकरणको यहाँ लेख्न सुरु गर्नु पर्यो तपाईले। अक्षरीकरण शिक्षणको अक्षरीकरण शिक्षणले बोलाइ र पढाइ सिपको विकास गर्ने भएको हुनाले यो अत्यावश्यक छ। पहिलो वाक्यबाट ट्याक्कै सुरु गर्नुस् है, दायाँ बायाँ अलमलिने हैन। अक्षरीकरणले पढाइ र बोलाइ सिपको विकास गर्ने भएको हुनाले यो अत्यावश्यक छ। बोलाइ भाषाको महत्त्वपूर्ण आधारभूत सिप हो। आफ्ना भावना मौखिक रूपमा प्रस्तुत गर्नु बोलाइ शिक्षण हो। दैनिक व्यवहार चलाउन बोलाइ सिपको आवश्यकता पर्दछ। बोलाइ मार्फत पढाइ गरिने भएकाले यी दुवै अन्तरसम्बन्धित छन्। औपचारिक अनौपचारिक रूपमा छलफल गर्न बोलाइ सिपको आवश्यकता पर्दछ। यसले स्तरीय भाषा प्रयोग गर्न मद्दत गर्छ। बोलाइ शिक्षणबाट उच्चारण सिपको विकास हुन्छ। अक्षरीकरणबाट थप कुशल बोलाइ सिपको शिक्षण गर्ने भएको हुनाले यसको आवश्यकता भएको हो। अक्षरीकरणका लागि निम्न क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ भनेर अब तपाईले ढ्याक्कै सुरु गर्न पर्यो। तपाईले अक्षरीकरण शिक्षणको आवश्यकताको विषयमा माथि भनिदिनु भयो। सुरुकै वाक्यमा के भनिदिनु भयो, अक्षरीकरणले पढाइ र बोलाइ सिपको विकास गर्ने भएकोले यो अत्यावश्यक छ भनेर पहिलो वाक्यमा उत्तर सुरु गरिहाल्नु भयो तपाईले हैन। पढाइ र बोलाइ यसले गर्ने भएको हुनाले अब तपाईको प्रश्नले के सोधेको छ त भन्दाखेरि अक्षरीकरण शिक्षणका निम्ति निम्न क्रियाकलाप गर्न सकिन्छ भनेर बुँदामा लेखिदिने हैन। 10 नम्बरको छ नि त। यो 10 नम्बर भनेको लगभग 4 + 6 जस्तो छ होला। यो
अब तपाईले क्रियाकलाप बुदामा लेखिदिनु पर्यो। अक्षरीकरण गर्दाखेरि क्रियाकलाप यस प्रकार छन्। क्रियाकलापमा चाहिँ सरलदेखि जटिल शब्द जस्तै घर, गृह, सहर जस्ता उच्चारण गर्न लगाउने, उनीहरूले उच्चारण गर्दा कतिको झुक्का र पटकमा उच्चारण गरेका छन् तिनीहरूलाई पहिचान गरी उत्प्रेरणा दिने, अक्षर संरचनासँग सम्बन्धित विभिन्न शिक्षण सामग्रीहरू प्रदर्शन गराउने, अक्षर संरचनाका नियमका सामग्रीहरू प्रदर्शन गराउने, पाठीमा अक्षरीकरण अथवा एकाक्षरी र द्विअक्षरी शब्दहरू उल्लेख गर्न लगाउने र विद्यार्थीलाई पालो शुद्धसँग पढ्न लगाउने र पढिए अनुसार लेख्न प्रेरणा दिइरहने र अक्षरीकरणका लागि उत्प्रेरित गर्ने निर्दिष्ट नियमहरू, अक्षरीकरणका निर्दिष्ट नियमहरू ध्यानपूर्वक पढ्न प्रेरित गर्ने, अक्षर निर्धारणमा स्वर र व्यञ्जन वर्णको भूमिका बारे चर्चा गर्ने र स्वर वर्ण र व्यञ्जन वर्ण एक्लै छन् कि छैनन् तिनीहरूलाई स्वर वर्ण आएका र व्यञ्जन वर्ण आएका छुट्टा छुट्टै राखेर शिक्षकले प्रस्तुतिकरण गरिदिने। अघि भनेकै कुरा है, यो उत्तरमा आएको कुरा अघि हामीले 6P भनेका थियौं नि, त्यही कुरालाई मिलाएर लेखेको, नयाँ कुरा केही पनि गरेको होइन। एक स्वर र द्विस्वर वर्ण प्रयोग भएका शब्द दिई शुद्ध उच्चारण गर्न लगाउने र सोही अनुसार अक्षरीकरण गर्न लगाउने। पहिला उच्चारण गर्न लगाउनु पर्यो नि त हैन, यो क्रियाकलाप हो। अक्षर संरचनामा घटित नियमहरूको पहिचान गरी व्यक्त गर्न लगाउने। अर्को बुँदा विभिन्न उल्लेखित शब्दहरूको अक्षरीकरण गरेर अक्षर संरचना छुट्याउन लगाउने। जस्तै अघि मैले भनेको थिएँ समाज, सत्य, ढोका, साथी, सामान्य शब्दहरू दिने। पाठ्यपुस्तकका निर्दिष्ट अनुच्छेदमा रहेका एकाक्षरी र द्विअक्षरी, तीनाक्षरीदेखि लामा 8, 9, 10 अक्षरसम्म भएकाहरूको टिपोट गर्न लगाउने। विद्यार्थीले टिपोट गरेका शब्दहरू स्वमूल्याङ्कन गरी साथीलाई पनि मूल्याङ्कन गर्न लगाउने र शिक्षकले आवश्यकता अनुसार शिक्षण गरिदिने। एउटा विद्यार्थीले भनेको उच्चारण अर्कोले भयो कि भएन, विद्यार्थीको बीचमा नि चेक गर्न लगाउन सकिन्छ, पालो उच्चारण गर्न लगाउन सकिन्छ र प्रश्न उत्तर गरी कति झोक्कामा उच्चारण भयो भनेर विद्यार्थीलाई चाहिँ आफै प्रश्न सोधिदिने। तिमीले उच्चारण गरेको शब्द कति झोक्कामा उच्चारण भयो होला हैन। जस्तो न्याय भन्ने शब्द आयो भने न्याय कति झोक्कामा गर्यो भन्दा उसले मैले 2 झोक्कामा उच्चारण गरेँ, त्यसो भएर न्याय शब्दमा 2टा अक्षर छन् भन्ने कुरा उसले परीक्षण गरेन के गर्ने, प्रश्न उत्तर गर्ने र गृह कार्य दिएर हुन्छ कि कक्षा कार्य गरेर हुन्छ कि उसलाई त्यो जसरी पनि बोध गराउने। विद्यार्थीका क्रियाकलापको अवलोकन गर्ने। आफ्नो विद्यार्थीको त अवलोकन गरिन्छ नि त, उनीहरूले गरेका कार्यको आवश्यकता अनुसार पृष्ठपोषण दिने, पृष्ठपोषण अन्त्यमा दिने भनेर हामीले 5-6 वटा क्रियाकलापलाई प्रष्टसँग लेखिदिने हैन। त्यो 5-6 वटा क्रियाकलाप बुदामा सट्ट लेखिदिएपछि अझै पनि उत्तर सकिएको छैन। 3 खण्डे उत्तर हुन्छ, त्रिखण्डे भनेको सुरुको प्याराग्राफ चाहिँ प्रस्तुतिको थेसिस सेन्टेन्स हो, बीचमा व्याख्या विवेचना हो। म्याथको पनि हुन्छ कि भन्नुभएको छ, म्याथको कक्षा पनि लोकसेवा ज्ञानका प्राविधिक साथीहरूले तपाईलाई उत्तर दिनुहुन्छ। अब हामीले चाहिँ सुरुमा चाहिँ के भन्यौं त भन्दा पहिलो अनुच्छेदमा अक्षरीकरण शिक्षणका लागि चाहिने किन आवश्यक छ, अक्षरीकरणले पढाइ बोलाइ सिपको विकास गर्ने भएकोले अत्यावश्यक छ भनेर पहिलो वाक्य प्याराग्राफमा गर्यौं, पहिलो अनुच्छेदमा गर्यौं। अक्षरीकरणको क्रियाकलापको सञ्चालन अब बुदामा लेख्यौं, 6-7 वटा बुदामा, र अन्तिममा के गर्यौं त अब हामी निष्कर्ष लेख्नै पर्छ। निष्कर्ष लेख्नै पर्छ है, समय बितेन भने बरु 3 वाक्य 4 वाक्य लेख्नुस्, तर निष्कर्ष जरुर लेख्नुस्। यस प्रकार सिकारुको बोलाइ र पढाइ सिपको मैले निष्कर्ष लेख्न थाले मैले है। यसको यो प्रश्नको निष्कर्ष यस प्रकार सिकारुको बोलाइ र पढाइ सिपको उन्नत विकास गर्नका लागि अक्षरीकरण शिक्षण गरिन्छ। यसले विद्यार्थीको औपचारिक र अनौपचारिक बोलाइ तथा लेखाइ सिपमा कुशलता थप्छ। सिकारुले संवाद अथवा कुराकानी, घटना वा अनुभवको वर्णन, वाद विवाद जस्ता पक्षहरू बोलाइबाट गर्न सक्छ, त्यस लेखाइमा प्रकटीकरण गर्न पनि सक्छ। अक्षरीकरणका लागि विद्यार्थीलाई उत्प्रेरित गर्दै शिक्षकले आफ्नो आदर्श प्रस्तुतिकरणका साथै समस्या पहिचान गर्दै प्रश्न मार्फत परीक्षण गरी विद्यार्थीलाई
पनि सहभागी बनाएर पुनर्बल र पृष्ठपोषण दिने खालका शिक्षण क्रियाकलाप अक्षरीकरणको लागि उपयुक्त हुन्छ भनेर तपाईले टक्क निष्कर्ष सुरुको वाक्यमा चाहिँ अक्षरीकरणले पढाइ र लेखाइ सिपको विकास गर्छ, त्यसो भएर यो अत्यावश्यक छ भन्दै सरर आएर बिचमा चाहिँ 5-6 वटा बुँदामा क्रियाकलाप लेखेर निष्कर्षमा गएर तपाईले यसरी अक्षरीकरणका लागि विद्यार्थीलाई उत्प्रेरित गर्दै शिक्षकले आफ्नो आदर्श प्रस्तुतिकरणका साथै समस्या पहिचानका मार्फत विद्यार्थीको परीक्षण गर्दै विद्यार्थीलाई सहभागी बनाएर पुनर्बल र पृष्ठपोषण दिने खालका शिक्षण क्रियाकलाप गर्नु अति आवश्यक छ भन्ने निष्कर्ष तपाईले दिनुभयो भने तपाईको उत्तर त्यो राम्रो खालको उत्तर हुनेछ। समय व्यवस्थापन सबभन्दा महत्त्वपूर्ण कुरा हो। 10 वटा प्रश्नलाई तपाईले चाहिँ बराबर समय दिएर ठिकै लेख्नुपर्ने हुन सक्छ। एकदम धेरै जानेको 4-5 पाना लेख्ने, नजानेको आधी पेज लेख्ने त्यस्तो लेख्न हुँदैन। परीक्षा लेखनको विषयमा पनि हामी फेरि छलफल गरौँला। त्यसो भएर आज मैले चाहिँ अब यो कक्षालाई टुङ्ग्याउनेतिर लाग्दैछु। आजको कक्षाले के भन्यो भन्दाखेरि अक्षर भनेको सासको एक झोक्का अथवा एक प्रवाहमा उच्चारण हुने भाषाको वर्णभन्दा ठुलो इकाइ हो। अक्षरीकरण उच्चारणका आधारमा गरिन्छ। अक्षरीकरण गर्ने भनेको के हो त भन्दाखेरि अक्षरभित्र शब्दभित्र रहेका संरचनालाई छुट्याउने काम हो। जो के गरिन्छ स्वर वर्ण आफै अक्षर बन्न सक्छ भने व्यञ्जन वर्णभित्र भएका अक्षरीकरणलाई टुक्र्याएर अक्षरीकरण गर्न सकिन्छ। अक्षरीकरण गर्ने चाहिँ थुप्रै 1-1.5 दर्जन हेर्नु न 15-17 वटा चाहिँ नियमहरू छन्। 3टा स मध्ये एउटा स लेख्ने, व भए पनि ब लेख्ने, ह्रस्व भए पनि दीर्घ लेख्ने, केही सामान्य नियमहरू छन्। दीर्घ भए पनि ह्रस्वमा गर्ने, व भए पनि ब लेख्ने, 3टा स मध्ये तालव्य अथवा चाहिँ एउटा मात्रै दन्त्य स मात्रै प्रयोग गर्ने, यी यावत नियमहरू छन् हैन। श्रीबिन्दुलाई चाहिँ न नमा परिवर्तन गर्ने, क छ ज्ञ जस्ता शब्दहरूलाई चाहिँ त्यही अनुसार गर्ने। यसरी चाहिँ के छ त भन्दाखेरि विभिन्न खालका अक्षर संरचना गर्ने नियमहरू छन्। त्यो नियमबाट के गर्न सकिन्छ त भन्दाखेरि विद्यार्थीको पढाइ र बोलाइ र पढाइ सिपको विकास गर्न सकिन्छ। यो विद्यार्थीहरूलाई व्याकरण शिक्षण गराउँदाखेरि, वर्ण शिक्षण गराउँदाखेरि गरिने महत्त्वपूर्ण कुरा हो। यसबाट के गर्न सकिन्छ त भन्दा तपाईहरुले क्रियाकलाप, त्यसको प्रयोजन, शिक्षण विधि सोध्ने भनेको जम्मा 4 भन्दा ठाउँ छैन। कि तपाईलाई शिक्षण क्रियाकलाप सोध्ने हो, कि तपाईलाई चाहिँ कस्तो खालको शिक्षण सामग्री प्रयोग गर्नुहुन्छ भन्ने हो, कि तपाईलाई भाषाको कुन सिप विकास गर्छ भनेर सोध्ने हो र प्रयोजन सोध्ने हो। यो 4 भन्दा सोध्ने ठाउँै छैन। तपाईले यो 4 वटा सबै प्रश्नको यो 4 वटा चाहिँ कुरा तयार गर्नुभयो भने तपाईले चाहिँ सजिलै उत्तर लेख्न सक्नुहुन्छ। अहिलेको पाठ्यक्रम सोझो छ। अघिल्लो चाहिँ 100 नम्बरको वस्तुगतवाला अलि राम्रो तयारी गर्नु होला, यसलाई पनि तयारी गर्नु होला। विभिन्न विषयका छुट्टै छुट्टै छन्। मैले आज नेपाली पढाएँ, यहाँ अरु म्याथको सरहरु आउनुहुन्छ होला, सामाजिककोले पढाउनुहुन्छ, अरु धेरै विषयका सरहरुले यहाँ पढाउनुहुन्छ। को तपाईहरुको आफ्नो आफ्नो विषय के हो भन्ने कुरा। नेपाली विषय चाहिँ म आफ्नो गर्छु, मेरो विषय हो यो हैन। त्यो भएर म तपाईहरुलाई के भन्न चाहन्छु त तपाई धेरै टाढा हुनुहुन्छ होला। म काठमाडौँमा छु। काठमाडौँमा चाहिँ अब समय जटिलै छ। जटिल समय भए पनि योसँग चाहिँ संघर्ष गर्नुको विकल्प छैन। किन भन्दा मान्छेको जीवन भनेको संघर्ष हो। संघर्ष गर्ने हो र त्योसँग सम्बन्धित कुराहरुलाई हामी के गर्छौं त भन्दाखेरि सकेसम्म अनुकूल भएर सहज तरिकाले हामी चाहिँ अगाडि बढ्छौं र आउँदै गरेको विजयादशमी राम्रोसँग मनाउनुस्, परिवारसँग मनाउनुस्, सामाजिक दूरी कायम गर्न सिकाउनुस्, भाइ बहिनीहरुलाई पनि सिकाउनुस् र सकेसम्म यो जटिल परिस्थिति हैन हुलमुलमा जीव जोगाउनु भने जस्तो हामी बहुत प्रतिकूल परिस्थितिमा जुधिरहेका छौं। जुध्नुको विकल्प छैन, संघर्ष गर्ने हो र आफूभन्दा सिनियर बुवा मुवाहरुलाई पनि सम्झाउनुस् समय यस्तो छ। दशैं तिहार भन्ने कुरा फेरि बाज्दै गरे नाच्दै गरौँला भनेर फेरि अर्को वर्ष पनि हामी घनघोर तरिकाले धेरै भव्य तरिकाले हामी मनाउन सक्छौं। यति भन्दै आजको यस शिक्षक सेवा आयोगको नेपाली विषयको एकाइ 1 को उपशीर्षक अक्षरको परिचय र अक्षरीकरणको यस कक्षा यही समाप्त भएको म चाहिँ घोषणा गर्दछु र मेरा कुराहरू तपाईले धैर्यपूर्वक सुनिदिनु भएकोमा, धीरपूर्वक सुनिदिनु भएकोमा तपाईहरुको धीरताको चाहिँ प्रशंसा गर्दै म तपाईहरुबाट ओजेल हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दशैं।